स्वास्थ्य पक्षहरूले चाहिँ प्रमुख भूमिका खेल्छन्, रोल खेलिरहेको छ भन्ने कुरा हामीले यसमा सिक्छौँ। तिनीहरूका समस्या समाधानका उपायहरू हामी यसमा पढ्नेछौँ। धेरै मैले चाहिँ धेरै एक्जामलाई फोकस गरेर नै क्वेसन एन्सर कसरी लेख्ने भन्ने कुरालाई फोकस गरिरहेको छु। त्यही भएर यहाँहरूलाई यो नोट त ग्रुपमा आइरहेको छ होला, यो नोट नै आउने छ, 2टा क्लासको नोट आइसकेको छ होला, आउँछ। आज आर्थिक विकासका प्रमुख पक्षहरू नेपालको सन्दर्भमा चाहिँ हाम्रो लागि कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार र मानव संसाधन, यी चाहिँ हाम्रा के हुन् त, यी 7वटा पक्षहरू चाहिँ आर्थिक विकासमा भूमिका खेल्ने प्रमुख पक्षहरू 7वटा पक्षहरू। यिनै पक्षबाट क्वेसन सोधेको छ। तपाईहरु ओल्ड इज गोल्ड हेर्दै अध्ययन गर्दै जानु होला। नेपालमा कृषिको महत्त्व बारे छोटकरीमा लेख्नुहोस् भनेर 2072 सालमा सोधेको छ। त्यसैगरी आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व उल्लेख गर्नुहोस्। यो क्वेशन 2-3 चोटी सोधेको छ। पर्यटन क्षेत्रको महत्त्व 2-3 चोटी सोधिसकेको छ है। कृषि क्षेत्रको पनि धेरै टाइम सोधेको छ। यहाँ मैले चाहिँ एउटा म्याम तपाईले हो रेकर्डिङ पठाएको? हेलो हजुर, रेकर्ड गरेको मैले नै हो म्याम। ए ओके, हस्। त्यसैगरी वैदेशिक रोजगारीले नेपालको विकासमा कस्तो योगदान पुर्याएको छ, वैदेशिक रोजगारले नेपालको विकासमा योगदान पुर्याएको छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर अलिकति भनाइ पुष्टि गर्ने खालको क्वेशन, फरक एन्सर लेख्नुपर्ने, फरक तरिकाले एन्सर लेख्नुपर्ने खालको क्वेशन पनि सोधेको छ। यसरी सबैमा सोधेछ है। मैले 3टा सिलेक्टेड लिएको मात्रै हो, अरु पनि छन्। कृषिमा सोधेको छ क्वेशन, कृषिको विषयमा सोधेछ, उद्योगको विषयमा, व्यापार, पर्यटन, वैदेशिक रोजगार, मानव संसाधन, सबै सेक्टरबाट चाहिँ क्वेशनहरु सोधिरहेको छ। र एकै वर्ष सबै क्वेशनहरु सबै सेक्टरको एकै वर्ष यो 7वटै सेक्टरको क्वेशन सोध्छ भन्ने होइन। तर हामीले अध्ययन गर्नुपर्छ सबै कुन सोध्छ यो मध्ये भन्ने कुरा हामीलाई कन्फर्म हुँदैन नि त। त्यो भएर हामीले सबै अध्ययन गर्नुपर्छ। अब हामी सुरुमा आर्थिक विकास भनेको के हो भनेर बुझ्छौं। आर्थिक विकास भनेको बुझेपछि मात्रै माथिको त्यो पक्षहरूको चाहिँ के महत्त्व छ, कस्तो भूमिका छ भन्ने कुरा अनि थाहा पाउँछौं हामी। अब आर्थिक विकास भनेको आर्थिक र गैर आर्थिक क्षेत्रहरूको सकारात्मक परिवर्तन र विकास भएको अवस्था हो। सकारात्मक परिवर्तन र विकासलाई नै विकास भनिन्छ भनेर हामीले पढेछौं नि हो। आर्थिक क्षेत्र र गैर आर्थिक क्षेत्र। प्लिज नकोर्नु होला, को होनोर एक्सबीजी ले नकोर्नुहोस् है, स्क्रिन नकोर्नुहोस्। आर्थिक र गैर आर्थिक क्षेत्र भनेको चाहिँ के, आय प्रति व्यक्ति आयमा वृद्धि, कुल कार्यस्थ उत्पादनमा वृद्धि, व्यापारमा वृद्धि। आर्थिक क्षेत्र अनि गैर आर्थिक क्षेत्र भनेको गरिबी निवारण, रोजगारीका अवसरहरू प्राप्त गर्ने कुराहरू, त्यसरी शिक्षा, स्वास्थ्य, सहज रूपमा गुणस्तरीय शिक्षा स्वास्थ्यका कुराहरू गैर आर्थिक क्षेत्रहरू परे के। आर्थिक र गैर आर्थिक क्षेत्र दुईटै हुन्छ है आर्थिक विकासमा, सम्झिनु। यो दुवैमा भएको सकारात्मक परिवर्तन विकास आर्थिक विकास हो भनिन्छ। यो कुनै पनि मुलुकको अर्थव्यवस्थामा आएको सकारात्मक परिवर्तनको प्रक्रिया हो। आर्थिक विकास भनेले भौतिक संरचनाहरूको विकासका साथसाथै सामाजिक कल्याण जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, सरसफाइ आदि भएको गुणात्मक तथा परिमाणात्मक परिवर्तन भन्ने बुझिन्छ। गुणस्तरीय पनि हुनु पर्यो र बढी मात्रा पनि। परिणाम नै राम्रो हुनु पर्यो त्यसको। मात्रात्मक, गुणात्मक र मात्रात्मक परिवर्तन भन्छ है। यो कुरालाई आर्थिक विकास भनिन्छ। ल आर्थिक विकास भनेको के हो भन्ने कुरा हामीले बुझिसकेपछि यसमा आर्थिक विकासमा आर्थिक र गैर आर्थिक क्षेत्रमा भएको सकारात्मक परिवर्तन भन्ने कुरा लेख्न तपाईहरुले छुटाउन हुँदैन है। अब आर्थिक विकासका लक्ष्यहरू के हो त? आर्थिक विकासको लक्ष्य भन्दा गुणस्तरीय जीवन, व्यक्तिको जीवनलाई, नागरिकको जीवनलाई गुणस्तरीय बनाउने, गरिबी निवारण गर्ने, समृद्ध मुलुक निर्माण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यको प्रत्याभूति गर्ने, मानव अधिकारको प्रत्याभूति गर्ने, सुनिश्चित गर्ने, त्यसैले मुलुकको सम्मान, अन्तर्राष्ट्रिय समुदायमा मुलुकको सम्मान अभिवृद्धि गर्ने। जस्तो नेपाल अब अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ नि हो, त्यसले पनि नेपालको सम्मान वृद्धि गर्छ। अति कम विकसित राष्ट्र भन्दा नेपालको सम्मान कम हुन्छ भने विकसित राष्ट्र भन्दाखेरि नेपालको सम्मान बढी हुन्छ हो। त्यस्तो सम्मान वृद्धि गर्न नै आर्थिक विकासको लक्ष्य हो। त्यसै गरेर आर्थिक विकासका पक्षहरू र तिनको भूमिका अघि हामीले भने थियौं, कहिलेकाहीँ क्वेशन यसरी नै सोधिन्छ है तपाईहरुलाई।
आर्थिक विकासका पक्षहरू के हुन्, तिनको भूमिका के हो लेख भनेर। अब तपाईहरुले म्याथको अघि मैले सुरु दिन भने थिए नि, पाठ्यक्रम याद गर्नुपर्छ, पाठ्यक्रम थाहा पाउनुपर्छ भनेको। पाठ्यक्रमबाटै सोधेको क्वेशन हो। आर्थिक विकासका पक्षहरू भनेको चाहिँ पाठ्यक्रममा नै तोकेको छ नि त। कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगारी र मानव संसाधन भनेर आर्थिक विकासका पक्षहरू भनेको छ नि त। हो त्यही कुरा हामीले आर्थिक विकासका पक्षहरू नेपालको सन्दर्भमा आर्थिक विकासका पक्षहरू निम्नानुसार छन् भनेर तपाईले यसरी लेख्नुपर्छ यसलाई। अनि ती सबै पक्षहरूको भूमिका, यो फरक फरक पक्षको भूमिका पनि पढ्नुपर्ने हुन्छ हामीले। यी सबै 7वटा पक्ष छन् नि, यी 7 पक्षको फरक फरक, जस्तो कृषिको भूमिका के हुन्छ त नेपालको विकासमा, उद्योगको के हुन्छ त भनेर नि हामीले पढ्छौँ भने। तर यहाँ चाहिँ यो आर्थिक विकासका पक्षहरू र तिनको भूमिका भनेर सोधेछ नि। तिनको भूमिका भन्नु भने अब कृषिको छुट्टै भूमिका लेख्नु परेन, उद्योगको छुट्टै भूमिका भनेर लेख्नु परेन। त्यसरी लेख्नु भयो भने एक त लेखाइमा दोहोरोपना आउँछ, अनि लेख्नै सकिँदैन, भास्ट हुन्छ, दायरा घटाउनै सकिँदैन, हामी बहकिन्छौँ यसरी। तर यसरी सोधेको क्वेशनमा चाहिँ आर्थिक विकासका पक्षहरू र तिनको भूमिका लेख्नुहोस् भन्नु भने तपाईहरुले आर्थिक विकासका पक्षहरू निम्नानुसार छन् भनेर यी लेख्ने। अनि यिनीहरूको भूमिका, यी आर्थिक विकासहरूको भूमिकालाई त्यही अनुसार उल्लेख गरिन्छ भनेर लेख्ने। त्यस पछाडि सबै पक्षहरूको भूमिका भनेर लेख्ने भन्दा नि उल्लेखित पक्षहरूको भूमिका भनेर लेख्ने है। यहाँ सबै पक्षको भूमिका लेख्यो, फेरि यस्तै लेख्नुपर्छ म्यामले यसरी नै सिकाउनु भयो त भन्ने होइन नि। आफ्नो लेखाइ फरक हुन्छ। उल्लेखित पक्षहरूको भूमिका यसरी तपाईले त्यसरी लेख्ने। सबै भनेर लेख्नुभयो भने अलिकति लेखाइ चाहिँ एकाडेमिक खालको हुँदैन। अब के हो त भन्दा उल्लेखित पक्षहरूको भूमिका भनेको आर्थिक वृद्धि हासिल गर्नु, आर्थिक वृद्धि दर बढाउने। नेपालको अहिलेको आर्थिक वृद्धि दर कति छ? 2.85% छ हैन? हो त्यो आर्थिक वृद्धि दर बढाउने। अहिले नेपाल सरकारको चालु आर्थिक वृद्धि दर 5% पुर्याउने भन्ने नेपाल सरकारको नीति छ नि, लक्ष्य छ नि। हो आर्थिक वृद्धि हासिल गर्ने। अर्को रोजगारी वृद्धि गर्ने। नेपालमा करिब 11% बेरोजगारीको अवस्था छ, बेरोजगारीको दर छ। अनि त्यसको कारणले गर्दा बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। रोजगारीकै लागि बाध्यात्मक बस म जान्न भन्दा नि जानुपर्ने स्थिति छ नेपालको। नेपालमा रोजगारीको अवसर कम छ। अब यी पक्षहरू, माथिका पक्षहरूले चाहिँ के गर्नु पर्यो? रोजगारी वृद्धिमा सहयोग गर्नु पर्यो। त्यो गर्नु। अनि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने, त्यसको उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने। उत्पादन बढाएर आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने यसको अर्को भूमिका। स्रोतहरूको परिचालन गर्ने। हाम्रा स्रोतहरू, जल, जमिन, जङ्गल, जडीबुटी लगायतका स्रोतहरू, हाम्रा कच्चा पदार्थहरू, त्यो स्रोतहरूको परिचालन गर्नु अर्को हाम्रो पक्षहरूको भूमिका हो। त्यसैगरी पूर्वाधार विकास गर्ने। पूर्वाधार सडक, विद्युत, खानेपानी, अनि शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारहरूको विकास गर्नु, त्यो पनि हाम्रा आर्थिक विकासका पक्षहरूको भूमिका हो। त्यसैगरी औद्योगिकरणको विकास र विस्तार गर्नु, निर्यात प्रवर्धन गर्नु लगायत धेरै लेख्न सकिन्छ। तपाईहरुलाई कति मार्क्सको सोधेको छ? यो जस्तो यो 5 नम्बरको क्वेशन हो भने तपाईहरुले यति लेखे नै हुन्छ। तर यही क्वेशन 10 नम्बरमा सोध्यो भने अलि बढी लेख्नुपर्छ। अनि जसरी मैले साना बुलेट लेखेछु नि, यो साना बुलेट, यसरी साना बुलेट भन्दा पनि अलि लामो बुलेटहरू लेख्नुपर्छ है। अलिकति यसैलाई नै लामो बनाएर। उपलब्ध स्रोत साधनहरूको परिचालन गर्नु, जस्तो स्रोत परिचालन गर्नु मात्रै भन्ने नि। अब यसलाई चाहिँ उपलब्ध स्रोत साधनहरूको परिचालन गर्नु, यो अलि लामो भयो नि। हो यसरी है उपलब्ध। अब टिचरहरूले चाहिँ सबै कुरा लामो गरेर लेख्नु न। यो किन त्यसरी गरिँदैन भन्दा स्वास्थ्य, सडक, खानेपानी लगायतका पूर्वाधारको विकास गर्नु भनेर लेख्नुभयो भने राम्रो सुनिन्छ क्या। हो यसरी लेख्ने है। अब भुक्तानी सन्तुलन कायम गर्ने, लगानी वृद्धि गर्ने, गरिबी निवारण गर्ने, हरेक चिजको हरेक अब यहाँ सबैको यी माथि
तपाईहरुलाई उल्लेखित भूमिका यो लेखेछ नि। अब जस्तो कृषिको भूमिका के हुन्छ त नेपालको आर्थिक विकासमा भन्नु नि, यी नै लेखे हुन्छ तपाईहरु। यी नै सबै मिल्छन्। उद्योगको पनि यी नै मिल्छन्। हेर्नु है, मैले तपाईहरुलाई एकदम इजी बनाइरहेछु पढाउन। भोलि यही कुरा चाहिँ अरु यी माथिका 6 वटै विषयमा मिल्छन् है। हो, त्यो कारणले गर्दा जस्तो फेरि कुनै कुनैमा नमिल्न सक्छ, कुनै कुनै बुदा मिल्दैन। वैदेशिक रोजगारीको महत्त्वमा अब पूर्वाधार विकास नमिल्न सक्छ। औद्योगिकरण अब त्यसलाई मिलाएर लेख्न जान्नुभयो भने चाहिँ मिल्छ है। फेरि वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी पूर्वाधारको विकास गर्ने भनेर लेख्नुभयो भने मिल्छ। लेख्न जान्नु भएन, पूर्वाधार विकास मात्रै भन्नु भने फेरि गलत हुन्छ। लेख्न जाने भने सबै मिल्छ है। अनि आर्थिक विकासका सूचकहरू, सूचक भनेको के कुराले चाहिँ आर्थिक विकास भएको छ त भनेर हेर्ने क्या हामीले। केले हेर्ने त? नेपालको आर्थिक विकास कस्तो छ त, र नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ त भनेर हेर्नको लागि यी सूचकहरू बनाइन्छ। जस्तो प्रति व्यक्ति आय, नेपालको अहिलेको प्रति व्यक्ति आय कति हो लु भन्नुस् त, कसैले लेख्नुस् त। नेपालको प्रति व्यक्ति आय कति हो, त्यसको आधारमा एउटा सूचक भयो। अनि गरिबीको अवस्था, अहिले नेपालमा कति प्रतिशत गरिबी छ त हैन, हो त्यो कुराहरू। अनि रोजगारी बेरोजगारी, रोजगारीको अवस्था कस्तो छ, बेरोजगारीको अवस्था कस्तो छ, साक्षरता दर कस्तो छ, आयात निर्यातको अवस्था कस्तो छ, अनि पूर्वाधारहरू कस्तो छ, सन्तुलित छ कि पूर्वाधारहरू, अनि आधारभूत सेवाहरू पुगेको छ कि छैन, यी कुराहरूले चाहिँ आर्थिक विकासलाई हेर्न सकिन्छ। हामीले यिनीहरूले मूल्याङ्कन गर्ने, आर्थिक विकासको स्तर निर्धारण गर्नुहुन्छ यी कुराहरूले। राज्यको विकासको स्तर निर्धारण गर्छ। यी लगायत अरू पनि हुन्छ। आर्थिक गैर आर्थिक क्रियाकलापहरू, आर्थिक क्षेत्रहरूको सकारात्मक परिवर्तन भनेर आर्थिक विकास भनेछौँ नि हामीले। हो, त्यो भएर यो भएर चाहिँ अनि मानव अधिकार हननको अब दण्डहीनताको अवस्था कस्तो छ, दण्डहीनता शून्य छ कि, अनि सुशासनको अवस्था, भ्रष्टाचारको अवस्था, यस्ता कुराहरू पनि हेरिन्छन् आर्थिक विकासमा। नेपालमा सुशासनको अवस्था कस्तो छ, भ्रष्टाचारमा कुन स्तरमा छ विश्वमा, भ्रष्टाचार सूचकाङ्कमा भनेर यस्ता कुराहरू पनि हामीले आर्थिक सूचकमा हेर्छौँ। लु, यहाँसम्म मैले आर्थिक विकासका कुराहरू भने। तपाईलाई यहाँ सम्बन्धी केही छ? यहाँसम्म सोध्नुपर्ने, यहाँसम्म अहिले भनेसम्म केही कुरा छ भने सोध्नु। ल, चाँडो लेख्नु है। भुक्तानी सन्तुलन कायम भनेको चाहिँ नेपालले चाहिँ बाहिरबाट सामान खरिद गरेर ल्याउँछ। त्यो खरिद गर्दा चाहिँ के गर्नुपर्छ, डलरमा भुक्तानी दिनुपर्छ। हामीसँग चाहिँ हामी डलर कमाउँछौँ। हामी चाहिँ अब जस्तो वैदेशिक रोजगारीमा जानुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले डलरमा पैसा पठाउनुहुन्छ नेपालमा। त्यो पैसा बढी छ र हामीले बढी नै सामान किन्नु पर्यो भने नि हाम्रो भुक्तानी सन्तुलन हुन्छ। तर हामीसित चाहिँ पैसा डलर कम छ तर हामीले चाहिँ धेरै सामान किन्नु पर्यो, विदेशबाट ल्याउनु पर्यो भने चाहिँ हाम्रो भुक्तानी असन्तुलन हुन्छ। डलर किन्नलाई हाम्रो नेपाली पैसा अझ लगानी गर्नु पर्यो। हामी डलर कमाउन सकेनौँ भने चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ डलरबाट हुन्छ नि त भुक्तानी, अमेरिकी डलरबाट। हो, त्यो कुराहरूलाई भन्छ है। हामीसित डलर धेरै छ र हामीले चाहिँ के गर्छौँ भने उता भुक्तानी दिने हामीलाई पैसा छ, हामीलाई आय पनि छ, व्यय पनि छ। दुईटै डलरको आउने कुरा पनि डलर आएको छ, हामीले कमाएको नि छौँ, खर्च गर्नु नि पाएको छौँ, बराबरी छ भने त्यसलाई सन्तुलन भनिन्छ के, भुक्तानी सन्तुलन। अब हामी आजको अर्को प्रमुख टपिक है यो कृषिलाई धेरैचोटि क्वेसन सोधेको छ। तपाईहरुले एकदमै ध्यान दिएर पढ्नुपर्छ, जान्नु पनि पर्छ, किनभने हामी कृषि प्रधान मुलुक हौं हैन। कृषिका कुराहरू हामीलाई थाहा हुनुपर्छ। अब भन्नुस्, कृषिको परिचय र नेपालमा कृषिको वर्तमान अवस्था भनेको छ। कृषि भनेको के हो हामीले बुझ्छौं के, कृषि भनेको बुझिन्छ हैन। यो जमिन खन जोत अन्न बाली तरकारी
खनजोत भन्ने कुरा त अलिक पुरानो पनि भइसक्यो, त्यही पनि अलिकति तपाईँहरूले ट्वाक्क तपाईँहरूको दिमागमा छिरोस् भनेर खनजोत राखेको। खनजोत शब्द प्रयोग नगरे नि हुन्छ है। अन्न बाली तरकारी फलफुल र पशुपालन तीनटा कुरा, खाद्यान्न अन्न बालीको कुरा, तरकारी र पशु उत्पादन, यी तीन कुराको उत्पादनको कुरालाई चाहिँ कृषि व्यवसाय कृषि भनिन्छ है। खाद्य पदार्थ र अन्य कच्चा पदार्थको उत्पादन, जमिनबाट उत्पादन गर्ने खाद्य पदार्थ र कच्चा पदार्थको उत्पादनको कुरा कृषिमा भयो। तपाईँहरू कृषिको परिचयमा नझुकिनुहोस्, किनभने कृषिको परिचय के हो भनेर क्वेसन सोध्दैन, कृषि भनेको के हो भनेर सोध्दैन है। अब नेपालको कृषिको वर्तमान अवस्था, कृषि गणना 2078 छ है, यो तपाईँहरूले अलिअलि हेर्नुभयो हुन्छ होइन। कृषि गणना धेरै हेर्नुभयो भने झुकिनुहुन्छ फेरि, यति नै हेरे नि पुग्छ तपाईँहरूले यहाँ मैले उल्लेख गरे अनुसार होइन। यो चाहिँ डाटा यहाँ आएर बसेछ। अब हेर्नु है, कृषिको वर्तमान अवस्था भने कस्तो छ भनेर अलिकति डाटामा वर्तमान अवस्थाहरू चाहिँ हामीले डाटामा लेख्नु पर्छ है। अलिकति यस्तो छ, कृषि गणना 2078 अनुसार 62% घर परिवार कृषि पेसामा आबद्ध छन्। घर परिवार भनेको चाहिँ 62% जनसङ्ख्या भनेको छैन है, झुकिनु होला। 62% घर परिवार कृषि पेसामा आबद्ध रहेका छन्। कृषक परिवारको जग्गा मध्ये अब त्यो 62% कृषक परिवार, त्यो मध्ये 54.5%, यसलाई 100 मानेर है, 62लाई 100 मानेर 54.5% जग्गामा सिँचाइ सुविधा पुगेको छ। हेर्नु त, हाम्रो सिँचाइ सुविधाको अभाव छ भन्ने कुरा यो तथ्याङ्कले देखाएन त। 54.5% जग्गामा मात्रै सिँचाइ सुविधा छ, अरूमा त रहेन, त्यो पनि कृषि जग्गा, कृषि खेती गर्ने जग्गाकै है, अरू जग्गाको भनेको होइन, खेती गर्न लायक जग्गा। अनि उत्पादनमा खाद्यान्न बाली, ल हेर्नु अर्को, खाद्यान्न उत्पादनमा खाद्यान्न बाली 88%, खाद्यान्न बाली चाहिँ 88%, तरकारी 6% र पशुपालन 3% हुन्छ भन्छ। 3%, यो सबै के भने चाहिँ कृषि गणनाले भनेको कुरा है। कृषि गणनामा अन्त हामीले 2078 सालमा कृषि गणना गरेछौँ, त्यो कृषि गणनाले बोलेको कुरा। अब 68.5% परिवारले कृषि उत्पादनको सबै आफूले उत्पादन गरेको सबै उपयोग चाहिँ 68.5% परिवारले गर्दा रहेछन्। हेर्नु त, हाम्रो अनि कृषि व्यापार घाटा कसरी हुन्छ भन्दा कृषि चाहिँ उपभोगमुखी भयो नि त, हो त्यो कारणले नि व्यापार घाटा भयो। हामी त बेच्दो रहेनछौँ, 68.5% त खाँदा रहेछौँ हामी, 62% परिवार छ, अरू 62% घर परिवारले 100% घर परिवारलाई पुर्याउनु पर्यो नि खाद्यान्न, त्यो नि पुगेको अवस्था छैन। माने 1.1%ले मात्र उत्पादन बिक्री गर्छ, सबै बिक्री गर्छ उसले चाहिँ, सबै जति उत्पादन गर्छ त्यो सबै चाहिँ 1.1%ले त्यो घर परिवारले चाहिँ उत्पादन बिक्री गर्छ है। अनि कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान, उत्पादनमा कुल गार्हस्थ्य उत्पादनमा यस क्षेत्रको योगदान भनेको कृषिको योगदान है, 24.1% रहेको छ। यो भनेको चाहिँ हाम्रो आर्थिक सर्वेक्षणले बोलेको कुरा, अहिलेको 24.1% चाहिँ पहिले 25% थियो। यद्यपि हामीले चाहिँ उत्पादनमा कृषिको योगदान चाहिँ घटाउने भनेर राखेका छौँ है योजनामा। हाम्रो लक्ष्य चाहिँ कृषिको योगदान, कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान घटाउने भन्ने छ। त्यो किन छ भन्दाखेरि कृषि भन्दा पनि उद्योगलाई जोड दिने भनेको छ नि त, उद्योगको योगदान बढाउने भनेको छ। अनि कृषि पेसालाई कम गर्ने भनेको होइन है, कृषिलाई चाहिँ व्यावसायिक बनाउने, अनि त्यसलाई त्यो व्यावसायिक बनाउँदा कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने, अनि कृषिबाट उत्पादित वस्तुलाई उद्योगमा लगेर त्यहाँबाट उद्योगबाट चाहिँ बढाउने भनेको है। त्यसरी बनेको त्यो उद्योगको बढाउनलाई पनि के त कृषिकै उत्पादन बढाउनु पर्छ। योजनाले त्यसरी घुमाउरो पाराले लक्ष्य राखेको छ। हाम्रा योजना, हाम्रा नीति कार्यक्रमहरूले कृषिको योगदानलाई घटाउने भनेको भए तापनि कृषिको प्राथमिकता महत्त्व कम भनेको होइन है। के भनेको भन्दा कृषि क्षेत्रको उत्पादन बढाउने, जस्तो धानको उत्पादन एकदम धेरै बढाउने,
अनि तर धान मिलहरू स्थापना गर्ने अनि चामल बिक्री गर्ने, चामल बिक्री गरेर चामल धान मिलबाट त धान मिलबाट चाहिँ के भयो, उद्योगमा गयो नि त मिल हो। त्यसरी कुरा गरेको जस्तो गहुँको उत्पादन बढाउने, गहुँको उत्पादन बढाउने अनि त्यहाँबाट गहुँको अब बिस्कुट कारखानाहरू उत्पादन गर्ने हो, त्यहाँबाट त्यताबाट बढी गर्ने भनेको। त्यसले चाहिँ के गर्छ, दुईटा फाइदा पुर्याउँछ। एउटा कृषिलाई चाहिँ व्यावसायिक बनाउँछ, अर्को कुरा चाहिँ रोजगारी बढाउँछ, स्वदेशमा रोजगारीका अवसरहरू हुन्छन्। यी कुराहरू चाहिँ अनि धेरै कुरा दुईटा प्रत्यक्ष रूपमा चाहिँ त्यो दुईटा फाइदा गर्छ। त्यो भएर चाहिँ सरकारले कृषिको कुल गाविस उत्पादनमा क्रमशः कृषिको योगदान घटाउँदै जाने तर उद्योगको योगदान बढाउँदै जाने भन्ने नीति लिएको छ। कहिलेकाहीँ यो नीति यसरी लिएको छ, यसलाई प्रुफ गर्नुहोस् किन यसो भनेको भनेर पनि क्वेसन सोध्न सक्छ। त्यो भएर मैले तपाईँहरूलाई त्यो भनिदिएको हो। अब नेपालको कृषि प्रणालीको विशेषता, अब कृषि प्रणालीको विशेषता, कृषि प्रणाली मनसुनमा आधारित छ भन्ने कुरामाथि 54.5% मात्रै जग्गामा सिँचाइ छ भन्ने कुराले प्रमाणित गरेको छ। तपाईँले मनसुनमा आधारित कृषि प्रणाली भनेर लेख्ने होइन, अनि व्यावसायिक भन्दा निर्वाहमुखी हेर्नु त 68.5%ले त आफूले उत्पादन गरेको सबै खानामै खर्च गर्छन्, खाना नै बेच्दैनन् उनीहरूले भन्ने कुरा। त्यसले के भन्छ, व्यावसायिक भन्दा निर्वाहमुखी उपभोगमुखी, निर्वाहमुखी उपभोगमुखी, यसलाई उपभोगमुखी नि लेख्दिउँ। उपभोगमुखी कृषि व्यावसायिक भन्दा पनि व्यावसायिक हुनु पर्थ्यो नि त, तर निर्वाहमुखी हामी छ, उपभोगमुखी छौँ, बेच्दैनौँ। कृषि क्षेत्रमा अदृश्य बेरोजगारी बढी छ। कृषिमा मान्छेले चाहिँ आम्दानी गर्नै सकेको छैन, खान पुगेको छैन, अब 12 महिना काम गर्छ र पनि गरिबी छ। त्यो के को कारणले भयो त, अदृश्य त्यहाँ बेरोजगारी छ, उसले कमाउनै सकेको छैन। परम्परागत कृषि प्रणाली छ, हाम्रो संविधानले चाहिँ आधुनिक कृषि प्रणालीमा जोड दिएको छ, तर हामी परम्परागत कृषि प्रणाली अझै नै खनजोत गर्ने, हलो कुटो कोदालो गर्दा आधारमा खेती प्रणाली भइरहेको छ हो। यो कुराहरू परम्परागत कृषि प्रणाली छ। भूमिको खण्डीकरण छ, हामीले भूमिलाई चाक्लाबन्दी गर्न सकेका छैनौँ, खण्डीकरण छ। कृषियोग्य भूमि भनेर यो चाहिँ यति एरिया कृषियोग्य भनेर मास प्रोडक्सनको कृषि क्षेत्रहरू तोक्न सकेको अवस्था छैन है। यो चाहिँ कृषि प्रणालीको विशेषताहरू। अब नेपालमा कृषिको महत्त्व, अब नेपालमा कृषिको महत्त्व के हो त भन्दा, मानव जीवनको अस्तित्वको आधार। मान्छेले चाहिँ पहिले के गर्छ अरे भने पहिले खान खोज्छ अरे के। मानव जन्मिने बित्तिकै पनि ऊ रुन्छ, रोएपछि उसले आफ्नो आमाको दुध खान खोज्छ नि, त्यस्तै मान्छेको अस्तित्वको आधार नै उसको खाना हो अरे के हो। त्यो कुरा चाहिँ मानव जीवनको अस्तित्वको आधार चाहिँ के हो, कृषि हो। अनि पशुजन्य उत्पादन गर्ने, व्यापार व्यवसायमा यसले सहयोग गर्ने है। कृषिको महत्त्वमा खाद्यान्नको स्रोत हो यो हाम्रो कृषि भनेको। पोषण, सन्तुलित भोजन, स्वस्थ जीवनयापन कहाँबाट हुन्छ भन्दा कृषि उत्पादनबाट हुने हो। कृषिजन्य वस्तु तथा सेवाको निर्यात वैदेशिक मुद्रा आर्जन गर्न सकिने भयो। हामीले कृषि उत्पादनहरू बिक्री वितरण गर्यौँ, विदेशमा बिक्री वितरण गर्यौँ भने त पैसा कमाउन सक्यो नि त हो। त्यो कुराहरू स्वाधीन अर्थतन्त्र निर्माण, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ आफ्नै अर्थतन्त्र निर्माण गर्न सक्यौँ। अनि निर्यात अभिवृद्धि गर्दै व्यापार घाटा कम गर्न सक्यो, अनि आन्तरिक उत्पादन बढाउन सक्यो। यी कुराहरू चाहिँ खाद्य सङ्कटहरू, भोकमारी, खाद्य असुरक्षा जस्ता समस्याबाट चाहिँ के हुन्छ, मुक्ति पाइन्छ। त्योबाट समाधान गर्नु, त्यस्ता समस्याहरू समाधान गर्नु, आर्थिक गतिविधिलाई चलायमान बनाउने, अनि कृषिमा आधारित उद्योग कल कारखानाहरूको विकास गर्ने, अनि रोजगारी सिर्जना गर्ने, यस्ता यावत कुराहरू। अझ हामीले गरिबी निवारण गर्ने पनि हो कृषिले। यस्तो चाहिँ कृषिको महत्त्व छ होइन। उत्पादन तथा उत्पादकता वृद्धि माथिका आधारहरूमा बसेर नि तपाईँहरूले अघिको भूमिकामा बसेर नि महत्त्वहरू लेख्न सकिन्छ है। अब कृषि क्षेत्रको विकासका लागि भएका प्रयासहरू, नेपालको संविधानले के भन्छ, खाद्य सम्बन्धी हक धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था नै गरेछ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको कुरा गरेको छ।
है खाद्य सुरक्षा र खाद्य सम्पदाको प्रत्याभूति गरेको छ संविधानको धारा 36 ले मौलिक हकको रूपमा व्यवस्था छ। अनि कृषि र भूमि सुधार सम्बन्धी नीति नै छ हामीसित। धारा 51 को मा कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ। त्यसले कृषिलाई कसरी कस्तो बनाउने र कस्तो हुने भन्ने नीतिगत मार्गदर्शन गरेको छ। संविधानले पनि कृषिलाई कि यसमा यो नीतिमा भनेको एउटा कुरा भनेको कृषिलाई आधुनिकीकरण व्यावसायीकरण तीनटा करण भनेको छ है। ल हेर्नु है आधुनिकीकरण अरु धेरै कुरा छ त्यहाँको जिस्ट कुरा भनेको मैले यस्तो नीति लिएको छ कि संविधानले कृषिलाई आधुनिकीकरण व्यावसायीकरण र यान्त्रिकीकरण गर्ने नीति लिएको छ है। अनि त्यसैगरी बजेट आवधिक योजनाहरू हुन्छन् नि हाम्रा योजनाहरू अहिले हाम्रो अब 16औं योजना आउन लागेको छ नि अहिले 15औं योजना अन्तिम चरणमा छ हो। ती योजनाहरू आवधिक योजनाहरूले नि कृषि क्षेत्रको विकास कृषि क्षेत्रको प्राथमिकता कृषिको सुधार कृषकका लागि हक अधिकारको कुराहरू गर्दै आएको छ। अनि प्रत्येक वर्ष बजेटमा कृषि सम्बन्धी धेरै कुराहरू समावेश हुन्छन्। अझै बजेट छुट्याइन्छ यो कुराहरू बजेटले नै सम्बोधन गरेको छ। अनि त्यसैगरी हामीसित कृषिमा सुधारका उपाय कृषि विकास रणनीति हामीसित कृषि विकास रणनीति 72-92 छ 20 वर्षे रणनीति। यो 20 वर्षे रणनीतिले चाहिँ के भनेको छ भन्दा कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रको विकासमा टेवा पुर्याउने व्यावसायिक कृषिको प्रवर्धन गर्ने हेर्नु कृषि क्षेत्रको सुधारका लागि के गर्नुपर्छ भन्नु भने तपाईहरुले कृषि विकास रणनीतिले यसो भनेको छ नभनिकन आफ्नो भाषामा इलेक्ट दिनुभयो भने नि हुन्छ। नेपालको कृषि क्षेत्रको विकास गर्नका लागि के गर्नुपर्छ भनेर क्वेशन सोधो मानौ भने चाहिँ कृषि उत्पादन र उत्पादन अर्थतन्त्रको विकासमा टेवा पुर्याउने गरी कृषिमा लगानी बढाउनु पर्छ कृषिको व्यावसायीकरण गर्नुपर्छ यसरी लेख्न सक्नुहुन्छ। आफ्नो भाषामा फेरि यही जस्ताको तस्तै होइन नि रणनीति लेख्ने र अनि त्यहाँबाट महत्त्व लेख्ने फरक हुन्छ। के होला भन्नुस् त अशोकजी? लेख्नु त तपाईको कुरा के हो यहाँ मैले तपाईलाई दिन मिल्दैन अनम्युट मलाई छैन दिन के को लागि ह्यान्ड राइज गरिराख्नु भएछ तपाई लेख्नु त यहाँ 2092 नै हो 2092 नै हो है। 72 मा लिएको रणनीति चाहिँ 92 सम्मको लागि 20 वर्षे रणनीति हो पछाडी हुन्छ नि त। हाम्रो चाहिँ अनि 2025 वर्षे रणनीति 20 वर्षे रणनीति त्यस्ता रणनीतिहरू हुन्छन् के यो 92 नै हो है। अब यसले चाहिँ कृषि विकास रणनीति 2072-92 ले चाहिँ के भनेको छ त 92 सम्ममा हामी यस्तो गर्छौं योलाई चाहिँ यो टाइम चाहिँ हामी कृषि विकासको है हाम्रो भनेर राष्ट्रले चाहिँ अवलम्बन गरेको कुरा हो के। कृषि क्षेत्रमा प्रतिस्पर्धात्मक वातावरण तयार गर्ने उत्पादनले उचित मूल्य पाउने र बजार व्यवस्था बजारको कुरा गरेको छ। कृषिको दिगो विकासको कुरा गरेको छ। जलवायु परिवर्तनले कृषि क्षेत्रमा हानि पुर्याएको छ असर पुर्याएको छ त्यसलाई पनि हामी कम गर्छौं भनेको छ यसले। शासन र कृषि क्षेत्रको अन्तर सम्बन्ध शासन एकातिर कृषि क्षेत्र अर्कोतिर नहुने यिनीहरू बीच अन्तर सम्बन्ध कायम गर्ने कुराहरू चाहिँ यो रणनीतिले जोड दिएका क्षेत्रहरू है यो रणनीतिले। अनि राष्ट्रिय कृषि तथा वन नीति 2076 छ। त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ। अनि मन्त्रालय कृषि संघमा कृषि पशु पंक्षी विकास तथा कृषि मन्त्रालय छ हैन। अनि त्यसैगरी कृषि विभाग छ कृषि अनुसन्धान केन्द्रहरू छन् हो तीहरू है। त्यसैगरी प्रदेशमा प्रदेश मन्त्रालयहरू प्रदेश सरकार र स्थानीय तहहरूले पनि कृषि सम्बन्धी कामहरू गर्छन्। यसरी हामी चाहिँ के पढ्दैछौं कृषि विकासको लागि भएका प्रयासहरू के गरेका कामहरू मौजुदा व्यवस्थाहरू कस्ता छन् भन्ने कुरा। अनि 15औं योजना
अब यो 15 जना सिद्धिन लागेको छ, 16औं योजना हो। 16औं योजनाको कुरा तपाईहरुलाई सोध्दैन, किनभने अहिलेसम्म अवधारणा पत्र आइसकेको छैन। पहिलो मस्यौदा आएको छ, त्योबाट क्वेशन सोध्दैन। 15औं योजना 16औं योजनामा यस्तो चाहिँ सोध्न सक्छ, कृषिको विकासका लागि 16औं योजनामा कस्ता कस्ता विषयहरू समेट्नु पर्छ लेख्नुहोस् भनेर सोध्न सक्छ है। फेरि पछि अब तपाई कतिको दूरदर्शी हुनुहुन्छ, कति सुझाव दिन सक्नुहुन्छ भनेर नि सोध्न सक्छ। त्यसरी सोध्यो भने तपाईहरुले अब कृषिलाई आधुनिक व्यावसायिक बनाउने कुरा गर्ने, कृषिमा युवाको आकर्षण बढाउने कुराहरू लेख्ने, कृषिलाई मर्यादित पेशा बनाउने, कृषकको हक अधिकार सुनिश्चित गर्ने कुराहरू, यस्ता सुझावहरू दिने हो। 16औं योजनामा कस्ता कस्ता कुराहरू समेट्नुपर्छ भन्यो भने 16औं योजनाले के समेट्नुपर्छ भनेर सोधिहाल्यो भने है। अब 15औं योजनाले के भन्छ, खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्पदा दिगो कृषि अर्थतन्त्र निर्माण गर्ने भन्ने कुरा गर्यो। कृषिलाई आत्मनिर्भर र निर्यातमुखी बनाउने, आत्मनिर्भर बनाउने। अब कृषिबाटै मान्छे चाहिँ अहिले कृषिबाट नै उसको जीवन निर्वाह हुने खालको, उसले आफ्नो सन्तान पढाउन सक्ने, उसको आय आर्जन बढ्ने खालको आत्मनिर्भर बनाउने भने कृषिमा लागेको व्यक्ति, कृषि पेशामा लागेको व्यक्ति चाहिँ फेरि अर्को पेशा रोज्नु नपरोस्, उसले त्यहीँबाट जीवनलाई गुणस्तरीय बनाउन सकोस् भन्ने कुराहरू चाहिँ 15औं योजनाले त्यसरी भनेको थियो है हाम्रो। अब कृषिका प्रमुख समस्याहरू, कृषिको प्रमुख समस्याहरू हेर्नु है। बिउ बिजनको अभाव हुने हैन, कृषि औजारको अभाव, अनि आवश्यक बजारको अभाव। अब कृषि हाम्रो जन कहिले चाहिँ टमाटर बाटोमा त्यतिकै फाक्ने अवस्था छ, दूध त्यतिकै बगाएको, कृषकले बगाएको अवस्था छ, बजारको अभाव छ, बगाउनु परेको अवस्था छ, कृषकको उत्पादनले मजाले बजार पाएको छैन, शीत भण्डारहरूको अभाव छ। यस्तो कुराहरू चाहिँ कृषिका समस्याहरू। सिँचाइको असुविधा छ, अघि हामीले भन्दै 54 कति प्रतिशतको मात्रै सिँचाइ सुविधा छ, त्यति जमिनमा मात्रै सिँचाइ सुविधा छ भनेर अघि हामीले पढेको थियौँ नि। सिँचाइको अभाव छ, अध्ययन अनुसन्धानको कमी छ सबभन्दा कृषिमा छ। हाम्रो देशको लागि, हाम्रो देशको कुन क्षेत्रमा बढी धान उत्पादन हुने हो त, धान उत्पादनलाई कुन क्षेत्रमा जोड दिनुपर्ने, आलु उत्पादनलाई कुन ठाउँमा जोड दिनुपर्ने, त्यसपछि फलफुल उत्पादनलाई कुन ठाउँमा जोड दिनुपर्ने, कहाँ चाहिँ पशुपालन गर्नुपर्ने भन्ने कुरा चाहिँ के छ त, हामीले अहिलेसम्म पनि पहिचान गर्न सकेका छैनौँ। किन त भन्दा हामीसित अध्ययन अनुसन्धानको अभाव छ है, त्यो कारणले गर्दा यस्तो भइरहेछ। अनि हाम्रो कृषि चाहिँ हाम्रो कस्तो छ भने, कृषि प्रणाली एउटै व्यक्ति, एउटै घर परिवारले धान पनि फलाउँछ, अनि त्यहाँबाट पशुनी पालन गर्छ, त्यस पछाडि अलिअलि फलफुल पनि उत्पादन गर्छ। त्यो भनेको त व्यावसायिक नभएको नि। व्यावसायिक हुनु त एउटा कुरालाई फोकस गरेर एउटाबाट धेरै मास प्रोडक्सन गर्ने अनि त्यो बिक्री वितरण गर्ने हो नि त। हो, त्यो हाम्रो हुन सकेको छैन है। अनि भूमिको असमान वितरण छ। अब भूमि हुने मान्छेले कृषि पेशामै लाग्दैन, ऊ अरू पेशामा छ। भूमि नहुने मान्छेले अरूको अदियाहरू अनि त्यस पछाडि बन्दकी लगाएर अथवा अरूकोमा ज्याला मजदुरीमा काम गर्नु परेको अवस्था छ नि त। हो, वैज्ञानिक भू व्यवस्थापन प्रणाली हामीले अहिलेसम्म पनि लागू गर्न सकेको छैन। त्यस्तै गरी युवाको आकर्षण कमी छ। हेर्नु त, मान्छे बरु खाडीमा 10-15 हजारको लागि भयो भने एकदमै दुःख गरेर त्यहाँको तातो घाममा उसले काम गर्न चाहन्छ कि यहाँ बसेर काम गर्नु भन्दैन। यस्तो अवस्था छ। कृषिमा त युवाको आकर्षण छँदै छैन भने पनि हुन्छ। अहिले चाहिँ हाम्रो समस्याहरू, यस्ता समस्याहरू हाम्रो कृषि प्रणालीले भोगिरहेको छ है। अब कृषि क्षेत्रको उत्पादन बढाउन के गर्ने त र समस्या समाधानका उपायहरू के गर्ने, समस्या समाधानका उपायहरू है। कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने हो। धान कहाँ बढी फल्ने त, त्यसलाई उ गर्नु पर्यो। हामीले फलफुल कहाँ बढी जोड दिने, आलु कहाँ बढी फल्छ त्यसलाई कहाँ जोड दिने, पशुपालनको लागि कहाँ दिने भनेको उपजहरू, कृषि उपजहरूको विशिष्टीकरण गर्ने। निर्यातयोग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धा क्षमता, कस्ता कृषिहरू चाहिँ हामीले कृषि उत्पादनहरूलाई चाहिँ वैदेशिक व्यापारमा पठाउन सक्छौँ, अर्को देशमा निर्यात गर्न सक्छौँ। हो, त्यो पहिचान गरेर त्यसको क्षमता बढाउने। कृषकहरूलाई आवश्यक मल, खाद, ऋण सुविधा, बिउ बिजन समयमै सुपथ मूल्यमा उपलब्ध गराउने। हाम्रो के छ भने कसैलाई, एउटालाई मल दिइन्छ, अर्कोलाई बिउ दिइन्छ हैन, अर्कोलाई
ऋण दिन्छ, यस्तो छ। एउटै कृषकलाई तीनटै कुरा दिन सक्नु पर्यो अनि पो उसको विकास हुन्छ त। हाम्रोमा स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकारले के गर्छन्, एउटालाई मल बाँड्छ, मल छुट्टैले पाउँछ, बिउ छुट्टैले पाउँछ, छुट्टै कृषकले, ऋण छुट्टै कृषकले, यस्तो अवस्था छ। यो अवस्थाको निराकरण गर्ने। अब स्वदेशी उत्पादनलाई प्राथमिकता दिने, त्यसको लागि बाहिरबाट आयात हुने कृषिजन्य वस्तुहरूमा बढी कर लगाउने हो कि के गर्ने, त्यो प्राथमिकता दिने हो, त्यो गर्ने। कृषकहरूको हक अधिकार सुनिश्चित गर्ने अनि कृषिको व्यावसायीकरण, विविधीकरण र यान्त्रिकीकरण गर्ने। कृषि उत्पादनको व्यावसायीकरण गर्नु पर्यो। उत्पादन भएपछि यहाँ बिक्री हुन्छ, यहाँ यो उद्योग छ अनि मैले यति पैसा पाउँछु भन्ने कुरा सुनिश्चित हुनु पर्यो नि त। अनि पो कृषि उत्पादनमा आकर्षण हुन्छ। कृषि पेसामा युवाको आकर्षण बढाउने, यस्ता कुराहरू। कृषि पेसामा युवाको आकर्षण बढाउन के गर्न सकिन्छ? अनुदानलाई सुशासन मैत्री बनाउनु, जसलाई चाहिएको त्यसलाई दिने, अनि मास प्रोडक्सन एरियाहरू एकदमै बृहत रूपमा उत्पादन गर्ने क्षेत्रहरू तोकेर त्यहाँ युवाहरूलाई ल कृषिमा आऊ भनेर आह्वान गर्ने अनि सहुलियत दरका ऋणहरू दिने, मल बिउहरू चाहिँ सहयोग गर्ने अनि करहरू छुट गर्ने अनि यन्त्र उपकरणहरू दिने, कृषिको लागि आवश्यक चाहिने अनि त्यही उद्योगहरू स्थापना गरिदिने भने त युवाहरू आकर्षित हुन्थ्यो होला नि त, हैन? उनीहरूले न्यूनतम 50-60 हजार महिनाको कृषि पेसा गरेर कमाउन सक्छ भने त कोही पनि विदेश जाने थिए सायद। त्यो एउटा नेपालमा बसेर 50 हजार कृषि उत्पादनबाट कमाउन सक्थ्यो भने त ऊ विदेश जाने कल्पना नै सायदै गर्थ्यो होला नि त। हो, यस्तो कुराहरू गरेर युवाको आकर्षण बढाउनु पर्छ। अब यसैलाई चाहिँ हामीले दुई खाले कहिलेकाहीँ यसरी नै सोध्छ तपाईहरुलाई क्वेशन है। यहाँ तत्कालीन उपाय र दीर्घकालीन उपाय लेख्नुस् भनेर नि क्वेशन सोधिदिन सक्छ। यसरी सोध्यो भने तत्कालीन उपाय भनेको हामीले 1 वर्षभित्रमा गर्न सकिने कामहरू लेख्नुपर्छ, भरसक है, सकेसम्म 1 वर्षभित्रको कुराहरू तत्कालीन। दीर्घकालीन भनेको अलि मध्यकालीन भन्छ 3 वर्षसम्मको, दीर्घकालीन भनेको 5 वर्षसम्म गर्न सकिने कामहरू। तत्कालीन कृषि उत्पादनको न्यूनतम मूल्य तोक्ने र सरकारले बिमा गरिदिने। उत्पादनको धानको समर्थन मूल्य, गहुँको, उखुको, कोदोको, सुन्तलाको, टमाटरको यस्तो मूल्यहरू यति भन्दा यति चाहिँ कम मूल्य, यो भन्दा कम मूल्यमा व्यापारीहरूले किन्न पाउँदैन है भन्ने कुरा चाहिँ निर्धारण गरिदिने। कृषि प्रविधिलाई विकेन्द्रीकरण गर्ने। कृषि प्रविधि चाहिँ के शहरमा छ अनि तराईका क्षेत्रहरूमा छ। अब ग्रामीण पहाडी क्षेत्रहरूमा त कृषि प्रविधि पुगेकै छैन नि। ट्र्याक्टरले हामीले पहाडको मान्छेहरूले ट्र्याक्टरले खेती गर्नै सकेको छैनौँ। त्यहाँ अब लु ठुलो ट्र्याक्टर नहुने हाते ट्र्याक्टर त जान्छ होला नि त। हो, त्यस्तो कुराहरू चाहिँ थ्रेसरको कुराहरू, यी प्रविधिहरू चाहिँ विकेन्द्रीकरण अब विकट ठाउँमा नै पुर्याउनु पर्यो भनेको। अनि युवालाई कृषिमा आकर्षण गराउने, उनीहरूलाई तालिम दिने, मल बिउ बिजन उपलब्ध गराउने। तत्कालीनको के हो तत्कालीन? के भन्नुभएको तपाईको कुरा बुझिन म। तत्कालीनको के हो तत्कालीन? तत्कालीन भनेको तुरुन्तै गर्न सक्ने, 1 वर्षभित्रमा गर्न सकिने कामहरू है तत्कालीन उपाय भनेको। सुरुमा हामीले छिटो अहिले नगरी नहुने कुराहरू के हुन् त भन्ने कुरा तत्कालीन भनेको। अनि औषधि मल बिउ उपलब्ध गराउने कुराहरू तत्कालीन कामहरू परे। कृषि शिक्षा प्रदान, कृषि तालिमहरू के कृषकहरूलाई तालिम प्रदान गर्ने कुराहरू तत्कालीन क्या हामीले तुरुन्तै पनि काम गर्न सक्ने कुरा। अनि अनुदानमा सुधार। अनुदान अब कस्तो छ भने हाम्रो अनुदान चाहिँ वास्तविक कृषकले नपाएको अवस्था छ, त्यसमा हामीले सुधार गर्न सक्छौँ नि त। तत्कालै गर्न सकिने कुराहरूलाई तत्कालीन भनिन्छ है। अनि अब दीर्घकालीन उपायहरू। अब दीर्घकालीन भनेको अलि लामो समय लाग्ने, 5 वर्ष सोभन्दा बढी लाग्ने कुराहरू चाहिँ हामीले यहाँ आउँछन् है हाम्रो दीर्घकालीनमा लेख्ने। अब ल्यान्ड रिफर्मको कुरा हाम्रो अघि नै भने थिएँ नि, भूमि वितरण प्रणाली राम्रो छैन भनेको थियौँ नि। अब भूमि वितरण प्रणालीमा सुधार गर्ने, ल्यान्डलाई रिफर्म गर्ने, वितरणमा सुधार गर्ने अनि त्यहाँबाट भूमि मास प्रोडक्सन एरियाहरू तोक्ने। यति एरिया चाहिँ यो कृषि एरिया है भनेर तोक्ने। यहाँ चाहिँ अरू गर्न पाइँदैन, यहाँ घडेरी बनाउन पाइँदैन, घडेरी काम गर्न पाइँदैन अनि प्लटिङ गर्न पाइँदैन भन्ने कुराहरू के ल्यान्ड रिफर्म भनेको। पोलिसी रिफर्म गर्ने कुराहरू, नीतिहरू, कृषि मैत्री नीतिहरू बनाउनु पर्यो।
कृषक मैत्री नीतिहरू बनाउनु पर्यो। त्यस्तै गरेर बाहिरबाट ल्याउने उत्पादन, कृषि उत्पादनहरू, टमाटर इन्डियाबाट ल्याउने कि नल्याउने त? नेपालमा यति उत्पादन भएर चाहिँ ल्याउने कि नल्याउने त? पोलिसी रिफर्म गर्नु पर्यो नि, नीति लिनु पर्यो सरकारले। क्लाइमेट चेन्जको कुराहरू, अब क्लाइमेट चेन्जले पनि कृषिमा अब पहिले क्लाइमेट चेन्जले गर्दा चाहिँ मौसम कति चेन्ज भएछ हेर्नु त। पहिले यतिखेर चैतमा त हामी कति गर्मी हुन्थ्यो, अहिले जाडोमा सिरो फोडेर बस्नु परेको अवस्था छ नि। हो, यसले चाहिँ कृषिमा नि असर गरेको छ। पहिले उत्पादन नहुने ठाउँमा जस्तो हिमाली क्षेत्रमा पनि अहिले उत्पादनहरू हुन थालेको छ। अनि छिटो उत्पादन हुने ठाउँमा ढिलो हुन थालेको छ, कहीँ ढिलो हुने ठाउँमा छिटो हुन थालेको छ। क्लाइमेट चेन्जले चाहिँ उत्पादनमा असर गरेको छ। हो, त्यो कुराहरूले चाहिँ कृषिमा गरेको असरहरू चाहिँ अब सुधार गर्नु पर्यो। कृषि उत्पादन वृद्धि गर्ने, अब धेरै मास प्रोडक्सन गर्ने कुराहरू, कृषिको व्यावसायीकरण विविधीकरण। अब व्यावसायीकरण विविधीकरण तुरुन्तै त गर्न सकिने विषय होइन नि त, एक वर्षमै पुरै गर्न सकिँदैन। त्यो भएर व्यवसाय र विविधीकरण चाहिँ दीर्घकालीन उपायको रूपमा रहन्छ। 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्न सक्छ, 5 वर्ष 6 वर्ष व्यावसायीकरण गर्नको लागि, आधुनिकीकरण गर्नको लागि कृषि पूर्वाधारहरू निर्माण गर्ने। कृषि पूर्वाधार भन्नाले कृषि सडकहरू, अनि कृषि कल कारखानाहरू, अनि त्यहाँ पानीको कुरा, सिँचाइको कुराहरू, यस्तो कुराहरू, सहुलियतका कुराहरू बिस्तारै राज्यले एकैचोटि सबै खालको सहुलियत दिन सक्दैन नि त। एकै वर्षमा सबै खालका सहुलियतहरू नि दिन सक्दैन, बिस्तारै वृद्धि गर्दै लाने कुराहरू, यस्ता कुराहरू। अनि खाद्य सुरक्षा, खाद्य सम्प्रभुताका कुराहरू दीर्घकालीन उपायमा लेख्न सकिन्छ है। अब कृषि, आधुनिक कृषि प्रणाली र निर्वाहमुखी कृषि प्रणाली व्यवस्थित व्यावसायिक बनाउने उपायहरू। आधुनिक कृषि प्रणाली कायम गरे, निर्वाहमुखी है आधुनिक कृषि प्रणाली विकास गरे निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने उपायहरू है। आधुनिक मल बिउ यो यस्तो भन्छ। के कसरी गर्न सकिन्छ भन्दा, मैले यो आधुनिक कृषि प्रणालीलाई अलिकति माथि लेखेको छु, पढ्नु होला तपाईँहरूले। नयाँ तरिकाले खेती गर्ने तथा पशुपालन गर्ने विषयमा कृषकहरूलाई तालिमको व्यवस्थाको मिलाउनु पर्छ, अनि पो आधुनिक गर्न सक्छ त। तालिम दिनु पर्यो नि, कृषि तालिमहरू। अनि अब व्यावसायिक बनाउनु, नगदे बालीहरू लगायो भने पो व्यावसायिक होला त। मान्छेले बेच्छ, कमाउँछ, त्यो कुराहरूमा जोड दिनुपर्छ। कुलो तथा नहरको निर्माण गरी नदीको पानीलाई खेतसम्म पुर्याउने व्यवस्था मिल्नुपर्छ। अघि कृषि पूर्वाधारको कुरा गरेको थिएँ नि, कृषि पूर्वाधारको कुराहरू, बढी उत्पादन हुने खालको बिउ तथा मल प्रयोग गर्नुपर्छ। आधुनिक त त्यसरी हुन्छ होला नि त, आधुनिक मल तथा बिउको प्रयोग चाहियो। कृषिमा आधारित उद्योगहरू सञ्चालन गर्नु पर्यो। शैक्षिक तहको पाठ्यक्रममा कृषि विषय समावेश गर्ने, अनि यातायात सञ्चार र विद्युत सुविधाको विस्तार गर्ने। कृषि बिमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन। कृषि बिमा त छ तर त्यो प्रभावकारी भएको छैन, हो त्यो कुराहरू पनि जोड दिने। किसानलाई बजारसम्मको पहुँच, बजारै भएन भने त उत्पादन गरेर मात्रै हुँदैन नि त। बजारको पहुँच अनि बजारका बाधाहरू, बिचौलाहरू नियन्त्रण गर्ने कुराहरू गर्नु पर्यो है। ल, कृषि सम्बन्धी मैले यति भने। केही छ यहाँ यसमा सोध्नुपर्ने? के को स्पेलिङ भन्नुभएको? के को स्पेलिङ सोधिराख्नु भएको छ अशोकजी? कहाँ मैले इङ्ग्लिस माथि कहाँ लेखे जस्तो लाग्दैन। केही क्वेसनहरू छ तपाईँहरूको? ल, छैन भने हामी अगाडि बढौँ है, उद्योग पढौँ। अब हामीसित धेरै समय नै छैन। ठिक छ, ल्यान्ड रिफर्म के भएको छ? ल्यान्ड रिफर्म के भएको छ हेर्नु त, मिलाउनु न। साना साना कुरामा यस्ता ध्यान नदिनु न, मोटा मोटा कुरामा ध्यान दिनु त। अलिअलि आफूले मिलाउन सक्ने कुरामा कमेन्ट गरेर साथीहरूलाई पनि धेरै डिस्टर्ब गर्ने होइन है। आफूलाई थाहा भएको कुरा त तपाईँलाई थाहा छँदैछ नि, थाहा नभएको कुरामा जोड गर्नुहोस् न। के लेखेको म केही बुझिरहेको छैन कुरा। अब हामी उद्योग पढ्छौँ है। उद्योग चाहिँ के हो त? उद्योग आर्थिक विकासको मेरुदण्ड हो। देशमा उद्यमशीलता, रोजगारी सिर्जना, आर्थिक गतिशीलता र रूपान्तरणमा हेर्नु है। यस्ता कुराहरू लेख्नु भने तपाईँको लेखाइ राम्रो बन्छ।
उत्पादनमा उद्योग क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। विगतमा भएका राजनीतिक सङ्क्रमण, बन्द, हडताल र विद्युत आपूर्तिमा कमीको कारण औद्योगिक उत्पादनको विकासले गति लिन सकेन। पछिल्लो समयमा विद्युत आपूर्ति सहज भए तापनि औद्योगिक वस्तुको उत्पादन प्रतिस्पर्धी हुन सकेको छैन। यस्तो कुराहरू चाहिँ तपाईँले स्टार्टिङमा चाहिँ यही लेख्नु, माथिको दुईटा उद्योग आर्थिक विकासको मेरुदण्ड हो। देशमा उद्यमशीलता, रोजगारी सिर्जना, आर्थिक गतिशीलता र रूपान्तरणमा उद्योग क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो मैले तल किन यस्तो बन्द, हडताल, यस्तो नेगेटिभ कुरा लेखेको भने यस्तो नेगेटिभ कुरामा चाहिँ धेरै ध्यान नदिनुहोस्। पहिले ओपनिङ क्वेसनहरू लेख्नलाई भनेर मैले तपाईँहरूलाई एउटा उदाहरणको रूपमा राखेको है। यसरी लेख्ने भूमिका रहन्छ। अनि नेपाल सरकारले अब यसरी लेख्न सक्नुभयो, सरकारले कृषि विकास, उद्योग विकासको लागि प्राथमिकतामा राखेको भए पनि अपेक्षाकृत रूपमा औद्योगिक क्षेत्र विकास हुन सकेको छैन भनेर लेखेर टुङ्ग्याए हुन्छ। उद्योगको समस्या लेख भनौँ भने यो तलको कुराहरू छन्, यी तलको कुराहरू लेख्नु आवश्यक छैन, यस्ता भाषाहरू लेख्नु आवश्यक छैन भनेर है मैले राखेको। नेपालमा उद्योगको अवस्था म यसलाई यल्लो गरिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ पछि गर्न नै। यस्तो कुराहरूमा धेरै जोड नगर्नु, पोजिटिभ कुराबाट ओपनिङ गर्ने, पोजिटिभ कुराहरू लेख्ने। अनि नेगेटिभ कुरा लेख्नु पर्यो भने सरकारले यसरी नेपालले यसरी राष्ट्रले, मुलुकले यसरी नीति लिएको, कृषिलाई दिएको भए तापनि हामीले सोचे अनुसार चाहिँ उद्योगहरूको विकास गर्न सकेका छैनौँ। उद्योगलाई यसरी मेरो भर्खर कृषि पढाएको होला, कृषि मुखमा आइरहेको चाहिँ उद्योगको विकास गर्न सकेको छैन भन्ने हिसाबले टुङ्ग्याउने है। तपाईँहरू लेखेर पठाउनु, म हेर्छु। नेपालमा उद्योगको अवस्था अब हेर्नु, कुल गार्हस्थ्य उत्पादनमा नेपाल कृषिको 12% योगदान छ। 12% योगदान रहेको छ। राष्ट्रिय रोजगारीमा 5.8% योगदान चाहिँ सरी उद्योगको औद्योगिक क्षेत्र र उद्योग 12% नै होला। अनि त्यसै गरी वार्षिक निर्यात आयातको करिब 35% उद्योगबाट प्राप्त हुन्छ भन्छ। आयात निर्यात चाहिँ उद्योगबाटै प्राप्त हुन्छ, त्यो हामी निर्यात गर्ने विषय चाहिँ त्यति छ। अनि आयातमा नै 35% चाहिँ औद्योगिक वस्तुहरू नै, कच्चा पदार्थहरू नै आयात गर्छौँ भनेको है यो। अनि कुल नेपालमा प्रतिष्ठान भनेको उद्योगहरू 9 लाख भन्दा बढी रहेका छन्। 10 लाख पुगेका छैन, 9 लाख भन्दा बढी छन् भनेको। उपलब्ध रोजगारीको संख्या 55 लाख। घरेलु उद्योग बाहेकका उद्योगहरूमा चाहिँ नेपालको रोजगारीमा त्यति 55 लाखले चाहिँ रोजगारी पाएको छन् भनिन्छ उद्योग मार्फत। उद्योगमा विदेशी लगानी करिब 2 खर्ब यो भनिन्छ। यो डाटा अलिक पुरानो डाटा हो, यो नराख्नु भयो नि हुन्छ तपाईँले, म हटाइदिन्छु ल। त्यसै गरी उद्योगको वर्गीकरण गरिएको छ, विभिन्न किसिमका उद्योगहरू वर्गीकरण गरिएको छ अहिलेको अवस्था है नेपालको। अनि विशेष आर्थिक क्षेत्र कार्यान्वयनमा रहेको छ। यस्ता कुराहरू चाहिँ नेपालको उद्योगको वर्तमान अवस्था भए। नेपालको उद्योगको महत्त्व के छ त, किन छ त भन्दा एक दुईवटा पोइन्टहरू लेखेको छु मैले तपाईँहरूलाई यसो उदाहरणको रूपमा। देश देशको विकास गर्नको लागि यो आवश्यक छ। रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्न, निर्यात प्रबन्धनमा विदेशी मुद्रा आर्जन गर्न, यी लगायत अघि माथि कृषिका लेखेको थियौँ नि हामीले, कृषिका लेखेको। अनि त्यहाँबाट आर्थिक क्षेत्रका पक्षहरूको भूमिका लेखेको थियौँ, हो त्यो कुराहरू नि यहाँ आउँछ उद्योगको महत्त्वमा है। यसलाई थप लेखेर आफ्नो राम्रो नोट बनाउनु होला, राम्रो नोट बनाउनुपर्छ आफू पढ्दा। टक्क एक्जामको बेलामा सर नोट पढेर गएर एक्जाम लेख्यो भने आनन्द आउँछ। अब नेपालमा औद्योगिक क्षेत्रहरू 12वटा औद्योगिक क्षेत्र छन् नेपालमा है। ती 12वटा औद्योगिक क्षेत्रको नाम, स्थापना र स्थान मैले यो तालिकामा राखिदिएको छु, तपाईँहरूले पढ्नु होला है। बालाजु औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भएको। पाटन, हेटौँडा, धरान, नेपालगञ्ज, पोखरा, बुटोल, भक्तपुर, वीरेन्द्रनगर, धनकुटा, राजविराज, हेटौँडा यिनीहरू औद्योगिक क्षेत्र।
औद्योगिक क्षेत्रहरू के छन् त 12वटा औद्योगिक क्षेत्रहरू छन्। स्लो गर्नु भन्ने राख्नु भएको छ। हामीले पढ्नुपर्ने धेरै छ। आज हामी ऊ पनि पढिसक्ने भनेको छ। मैले व्यापार पनि पढिसक्ने भन्ने कुरा गरेको छु है। नेपालमा औद्योगिक विकासका लागि भएका व्यवस्थाहरू, अब औद्योगिक विकासका लागि के कस्ता व्यवस्था भएका छन् त भन्दा यहाँ संवैधानिक व्यवस्था छ। व्यवस्था भन्दा हामीले संविधानको कुराहरू लेख्नुपर्ने हुन्छ। पहिले संविधानमा के छ त भन्ने कुराहरू थाहा पाउनुहुन्छ। 12वटा हो, 11वटा होइन है। 11वटा पुरानो हो, 72 सालमा अर्को थपिएर 12वटा भएको छ। अब संविधानले के भनेको छ भने सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र विकासमा तीव्र र दिगो आर्थिक विकास गर्ने लक्ष्य यो योजनाको संविधानको मार्गनिर्देशक सिद्धान्त है यो रहेको छ। सार्वजनिक निजी र सहकारी क्षेत्र किन यसरी चाहिँ उद्योगमा आयो त भन्दा उद्योग व्यवसाय चाहिँ धेरै कसले गरेछ त? निजी क्षेत्रले गर्छ नि त। हो त भएर यो कुराहरू यहाँ हामीले लेख्यो। उद्योगकोमा चाहिँ निजी क्षेत्रको कुराहरू जोडिएर आउँछ। त्यो मार्फत चाहिँ तीव्र दिगो आर्थिक विकास गर्ने कुरा गरेको छ। अब हेर्ने आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील र समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्ने पनि संविधानले अर्थतन्त्रको उद्देश्यमा राखेको छ। निर्देशक सिद्धान्त संविधान। अब आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील र समाजवाद उन्मुख अर्थतन्त्रको लागि के चाहियो? उद्योग क्षेत्रको विकास गर्नु पर्यो। अब ती नीति यस्ता यस्ता तुलनात्मक लाभका क्षेत्रहरूमा तुलनात्मक लाभका क्षेत्र पहिचान गरी उद्योगको विकास र विस्तारमा निर्यात प्रवर्धन गर्ने कुरा भनेको छ। यसरी संविधानले बोलेका कुराहरू नै। अब कानुनी व्यवस्था औद्योगिक नीति 67 छ। ल ल ल म स्लो नै जान्छु ल, धेरै नै छिटो भयो भन्नुभएको छ। अनि कानुनी व्यवस्था भनेको औद्योगिक नीति 2067 नीति छ है हामीसित। औद्योगिक नीति 2067 छ। यसलाई चाहिँ अब नयाँ नीति ल्याउनको लागि सरकारले मस्यौदा चाहिँ बनाएको छ। औद्योगिक नीतिको नयाँ मस्यौदा बनेको छ, तर स्वीकृत भएको छैन है। हालसम्म यही नीति नै कार्यान्वयनमा छ। अब यो नीतिले के कुरा गरेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्य गर्ने कुराहरू गरेको छ। तिनै क्षेत्रको सार्वजनिक, निजी र सहकारी क्षेत्र औद्योगिक विकास मार्फत गरिबी निवारण गर्ने कुरा, गुणस्तरीय र प्रतिस्पर्धामा औद्योगिक उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउने कुरा, निर्यातमूलक उद्योगको विकास गर्ने कुरा, सेवा उद्योगको प्रवर्धन गर्ने कुरा यसरी जोड दिएको छ क्या। स्थानीय स्रोत साधन, कच्चा पदार्थ र सिपको परिचालन गर्ने कुराहरू चाहिँ औद्योगिक नीतिका प्राथमिकताका यी औद्योगिक नीतिले लिएको नीति है। नीतिहरू यी सबै नीतिहरू नि। यी नीतिहरू धेरै तपाईँहरूले पढ्नु पर्दैन, तर तपाईँहरूले के चाहिँ थाहा पाउनुपर्छ भने यी कुराहरू नै, यी नीतिहरू पढ्नुभयो भने तपाईँहरूलाई के गर्नु पर्दो रहेछ उद्योगको विकासका लागि भन्ने कुरा चाहिँ ज्ञान हुन्छ क्या। के गर्नु पर्दो रहेछ त? नीतिले त एकदमै यो त धेरै नै छलफल भएर धेरै चरणहरू पार गरेर बन्यो नि त नीति भनेको। त एकदम विज्ञहरूले बनाउने हो। त्यो भएर त्यो क्षेत्रका विज्ञहरूले बोलेको कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ। त्यो भएर हामीले चाहिँ नीतिमा भएको कुरा ट्वाक्क आफूलाई मन परेको कुरा छानेर आफ्नो भाषामा लेख्न नि पाइन्छ है। त्यसरी नि लेख्न पाइन्छ टक्कसँगले। औद्योगिक क्षेत्रको विकास गर्न के गर्नुपर्छ भनेर सोध्यो भने तपाईँले सार्वजनिक, निजी, सहकारीको क्षेत्र, सार्वजनिक, निजी र सहकारीको क्षेत्रमा सहकार्य गर्ने भनेर पनि लेख्न, आफ्नो भाषामा लेख्न सक्नुभयो नि त। सहकार्य चाहिँदो चाहिँ 3 क्षेत्र भनेर हो। त्यसको लागि पढ्ने धेरै कहिलेकाहीँ औद्योगिक नीति 2067 को लिएका नीतिहरू लेख भनिहाल्यो नि, यही लेख्ने। त्यसरी नीति भनेर सोधेन भने आफ्नो भाषा बनाएर एन्सर लेख्ने। औद्योगिक बौद्धिक सम्पत्तिको संरक्षण गर्ने कुरा गरेको छ। लघु उद्यम र घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्ने कुरा, विशेष आर्थिक क्षेत्र। यो विशेष आर्थिक क्षेत्र चाहिँ सरकारले तोकेको छ है, विशेष आर्थिक क्षेत्र भनेर। त्यो विशेष आर्थिक क्षेत्रमा चाहिँ
त्यो उद्योग सम्बन्धी महत्त्वपूर्ण कुराहरू सबै पूर्वाधारहरू सबै सेवा सुविधाहरू त्यहाँ हुन्छ। त्यसको लागि हुने ब्याकवर्ड फरवर्ड लिङ्केज भन्छ, ब्याकवर्ड फरवर्ड लिङ्केजका कुराहरू पनि त्यहाँ हुन्छन्। विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र भनेर ठ्याक्कै तपाईँहरूले पढ्नु त पर्दैन, विशेष आर्थिक क्षेत्र भनेको के हो भनेर क्वेसन सोध्दैन जस्तो लाग्छ मलाई। त्यहाँदेखि एकचोटि तपाईँहरूलाई अब के रहेछ त भन्ने लाग्छ भने पढ्नुभयो हुन्छ। यी चाहिँ औद्योगिक नीति 2067 को। त्यसै गरी हामीसित के छ त अर्को विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 छ। उद्योगको कुरामा कहाँबाट लगानीको ऐन आयो भन्नु होला तपाईँहरूले। किन आयो भन्दा उद्योगमा त थोरै लगानीले हुँदैन नि त, 5 करोड 10 करोड 15 20 करोड लगानी नि गर्नुपर्ने हुन्छ। नेपालका निजी क्षेत्रले मात्रै लगानी गरेर नि हुँदैन, विदेशबाट नि त लगानी भित्राउनु पर्ने हुन्छ नि त औद्योगिक क्षेत्रको विकासको लागि। हो त्यो कुरा गरेको छ क्या यो ऐनले। लगानी भित्राउने उद्योगको लागि भनेको छ, एड फर ट्रेड भन्छ। यस्ता कुराहरूको लागि चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 75 ले चाहिँ कस्तो कस्तो लगानी गर्ने, के गर्ने, कतिसम्म लगानी गर्न पाइने भन्ने कुराहरू गरेको हुनाले यो पनि ऐन पनि हाम्रो उद्योगको विषय पढ्दाखेरि महत्त्वपूर्ण भएर आउँछ। त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2076 नियमावली 76 छ। अब यसले के भनेको छ त, औद्योगिक व्यवसाय ऐन 2076 र 76 मा चाहिँ लगानीका आधारमा लघु, घरेलु, साना, मझौला र ठुला गरी 5 भागमा उद्योगको वर्गीकरण गरेको छ। त्यसले हो यो ऐनले यो कुराहरू गरेको छ है। अरू कुरा नि छन्, यति नै हो भनेर फेरि नसोच्नु होला। अर्को नो वर्क नो पे, काम गरेन भने चाहिँ भुक्तानी गर्नु नपर्ने, तलब दिनु नपर्ने कुराहरू पनि यो ऐनले बोलेको छ। किनभने यो चाहिँ वैदेशिक लगानी भित्राउनको लागि नि यस्ता कुराहरू राखिन्छ है, विदेशबाट लगानी ल्याउनको लागि। औद्योगिक क्षेत्रमा बन्द हडताल गर्न नपाइने, हेर्नु त पहिले कति बन्द हडताल हुन्थ्यो, उद्योगहरू कति बन्द हुन्थ्यो, अब चाहिँ त्यहाँ गएर बन्द हडताल गर्न नपाइने कुरा नि यो ऐनले भन्थ्यो। अनि असल श्रम सम्बन्ध कायम गर्नुपर्ने। असल श्रम सम्बन्ध भनेको उद्योगी जसले लगानी गर्छ, लगानीकर्ता अनि त्यहाँका कामदारहरू अनि व्यवस्थापकहरू, त्यो उद्योग सञ्चालन गर्ने सञ्चालककर्ताहरू बीचको सम्बन्ध क्या, राम्रो सम्बन्ध हुनुपर्छ भनेको। मोर वर्क मोर पे को कुराहरू, जति धेरै काम गर्छ त्यति धेरै पे गर्नुपर्छ, उसलाई बोनस दिनुपर्छ, उसलाई चाहिँ अतिरिक्त समयको पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर कामदारको कुराहरू गरेको है यो। एकल बिन्दु सेवा केन्द्र उद्योग स्थापना गर्न, विदेशबाट पैसा विदेशी लगानीकर्ता आउने भए अथवा नेपालकै लगानीकर्ताले कुनै उद्योग स्थापना गर्ने भयो भने उद्योग स्थापना गर्नको लागि चाहिने सबै सेवा सुविधाहरू चाहिँ एकै ठाउँबाट दिने कुरा गरेको है एकल बिन्दु सेवा केन्द्र भनेको। एकै ठाउँबाट सेवा सुविधा, हरेक किसिमका सेवा सुविधा दिने भन्ने कुराहरू, जस्तो उद्योगको लागि स्थानीय तहको अनुमति पत्र चाहिन्छ भने अनुमति पत्र, राष्ट्र ब्याङ्कको अनुमति चाहिन्छ भने राष्ट्र ब्याङ्कको अनुमति, श्रमको केही अनुमति चाहिन्छ भने श्रमको अनुमति लगायतका कुराहरू चाहिँ के गर्ने त, एकै ठाउँबाट दिने कुराहरू चाहिँ एकल बिन्दु सेवा केन्द्र भनेको। त्यसरी औद्योगिक तथा लगानी प्रबन्धन बोर्डको व्यवस्था गरेको छ यसले। यसरी चाहिँ ऐनले अरू अरू कुरा नि गरेको छ। प्रतिस्पर्धा प्रबन्धन तथा बजार संरक्षण ऐन 2063 छ। कम्पनी ऐनको कुरा, विदेशी लगानी नीति, यी धेरै तपाईँहरूले धेरै झन्झट नगर्नु है, धेरै पढ्नुपर्ने छ। ओहो कति कति रहेछ भनेर तनाव नलिनु होला है, यो चाहिँ तपाईँहरूले सरसर्ती थाहा पाउनु चाहिँ पर्छ। अब सार्वजनिक साझेदारी तथा लगानी ऐन 2075 छ। अघि हामीले भनेको थियौँ नि, सार्वजनिक निजी र सहकार्यको क्षेत्र, सार्वजनिक निजी र सहकारी 3 तहसँग सहकार्य गर्ने कुरा गर्छौँ नि, यसले भन्यो यो ऐनले। अनि श्रम ऐन 2074 र नियमावली 75 यसले चाहिँ धेरै के गरेछ, कामदारको कुराहरू, औद्योगिक क्षेत्रमा काम गर्ने कामदारहरूको विषयमा बोलेको छ। औद्योगिक ग्राम स्थापना र सञ्चालन निर्देशिका 2075 छ। अनि 15औं योजनाले छ। 15औं योजनाले के भनेछ, जीडीपीमा उत्पादनमूलक उद्योगको भनेको है यो 6.5% उत्पादनमूलक उद्योगको मात्रै। अघि उद्योगको वर्गीकरण अझै हामी पढ्छौँ, यति पुर्याउनै भन्ने छ। अनि औद्योगिक पूर्वाधारमा चाहिँ 140 वटा उद्योग ग्राम स्थापना गर्ने भन्ने 15 जनाको लक्ष्य थियो। 19 वटा औद्योगिक क्षेत्र, 15 वटा विशेष आर्थिक क्षेत्र राख्ने कुराहरू गरेको थियो।
अब त्यही 15 जनाको रणनीतिहरू नि 15 जनाका रणनीतिहरू अब उद्योगको वर्गीकरण पढौँ हामी उद्योग सञ्चालन गर्न उद्यमीले उद्यममा लगानी गरेको चल अचल सम्पत्तिको मूल्याङ्कनका आधारमा उद्योगलाई वर्गीकरण गरिएको छ जसलाई लगानीका आधारमा उद्योगको वर्गीकरण भनिन्छ उद्योगको वर्गीकरण चाहिँ दुई प्रकारमा छ एउटा लगानीको आधारमा कामले गर्दा भर्खरै जोइन भयो के पढाउनु भयो भन्नुभएको छ हेन्डआउट पढ्नु होला है किनभने अब के पढायो भने सबै भन्यो भने अरू साथीहरूलाई फेरि अन्य हुन्छ नि अघिदेखि बस्नु भएको छ सुर समयमै आउनु भएको छ है उद्योगको प्रकारहरू अब ल यो चाहिँ औद्योगिक व्यवसाय ऐन 2076 भनेको कुरा है यो चाहिँ तपाईहरुलाई यो महत्त्वपूर्ण क्वेशन हुन सक्छ यो क्वेशन आउन सक्ने क्वेशन हो नेपालमा उद्योगको प्रकारहरू उल्लेख गर्नुहोस् भनेर क्वेशन सोध्यो नि यही लेख्ने हो अब यसमा लघु उद्यम घर जग्गा बाहेक बढीमा 5 लाख स्थिर पुँजी भएको 5 लाख पैसा भयो त्यो स्थिर पुँजी भनेको चालु पुँजी भनेको पैसा नै क्याश पैसा हो स्थिर पुँजी भनेको घर जग्गा बाहेक अरू के किन्यो त कस्ता मेसिन औजारहरू किनेको कुराहरूलाई स्थिर पुँजी भन्छ है मेसिन औजारको कुराहरूमा अनि वार्षिक आर्थिक कारोबार 20 लाख भन्दा कम भएको 20 लाखमा मात्र उसको कारोबार हुन्छ वार्षिकमा उसले त्यति नै कारोबार गर्छ भन्ने कुरा उद्यमी समेत 9 जना कामदार रहेको र उद्यमी स्वयं व्यवस्थापक सञ्चालन व्यवस्थापक रहेको उद्यमी स्वयं हेर्नु है यो कुराहरू झुकिनु होला व्यवस्थापक नै उद्यमी हुन्छ यहाँ अर्को हुँदैन यस्तो तीन अनि वार्षिक कारोबार एकछिन है यो वार्षिक कारोबार योहरू चाहिँ के भयो त घरै लघु उद्यम भयो 5 लाखसम्म स्थिर पुँजी 20 लाख कम भन्दा वार्षिक कारोबार र 9 जना कामदार र उद्यमी स्वयं व्यवस्थापक यो लघु उद्यमको यो यिनले भनेका कुराहरू हुन् अब घरेलु उद्योग परम्परागत ज्ञान सिप प्रविधिको प्रयोग गरेको घरेलु उद्योगहरू परम्परागत ज्ञान सिप प्रविधि भनेको बुझ्नुहुन्छ नि तपाईहरु हाम्रो जस्तो ढाका बुन्ने कुरा मुडा बुन्ने कुराहरू यस्ता परम्परागत ज्ञान सिप हुन् नि हाम्रा अनि स्थानीय कच्चा पदार्थ स्थानीय प्रविधिमा आधारित मुडा बन्नु पर्यो भने के भयो त हाम्रो भाषा हाम्रो आफ्नै भाषा प्रयोग गर्न पाइयो देशको कला संस्कृति सम्वर्धन गर्ने कुराहरू अनि 10 किलोवाटसम्म विद्युत शक्ति प्रयोग भएको अनि यो सुन्नु यसमा चाहिँ वार्षिक यो यति वार्षिक कारोबार 50 लाख भन्दा कम भएको घरेलु उद्योग यसमा मैले झुकिरहनु छ अब साना उद्योग हेर्नु है साना उद्यम र परम्परागत उद्योग बाहेक यी उद्योग बाहेक माथिका दुईटा उद्योग बाहेक 15 करोड रुपैयाँसम्म स्थिर जायजता भएको औद्योगिक व्यवसायहरू चाहिँ साना उद्योग भयो 15 करोडसम्म हुनु पर्यो यसको चाहिँ हैन अनि मजौला उद्योग 15 करोड माथि 50 करोडसम्म स्थिर जायजता भएको ठुला उद्योग भनेको 50 करोड भन्दा माथिका लगानीहरू भएका सिमेन्ट फ्याक्ट्रीहरू चिनी फ्याक्ट्रीहरू बनाउनु पर्यो भने त 50 करोडले हुँदैन होला नि त 50 करोड अर्बै लाग्छ होला हो त्यस्ता कुराहरू अनि गएर ठुलठुला 5 स्टारका होटलहरू खोल्नु पर्यो भने हो त्यस्ता कुराहरू है ठुला उद्योगहरू 5 प्रकारमा विभाजन गरेको छ भन्ने कुराहरू नबिर्सिनु होला अनि उत्पादन प्रकृति अघि हामीले के लगानीको आधारमा भनेका थियौं नि अब उत्पादनको आधारमा नै भनेको छ यो मैले सूत्र बनाइदिएको छु तपाईहरुलाई अझै यो सूत्र तपाईहरुले करेक्सन गरेर पढ्नु होला है यो मेरो पुरानो सूत्र हो उत्पादनमूलक उद्योग कच्चा पदार्थ सहायक कच्चा पदार्थ प्रयोग प्रशोधन गरी उत्पादन गर्ने ऊर्जामूलक उद्योगको कुरा खनिज उद्योग पर्यटन उद्योग पूर्वाधार उद्योग सेवामूलक उद्योग मैले किन छिटो पढाइरहेको छु भने यो तपाईहरुले मैले अहिले भनेर पनि के हुन्छ भने तपाईहरुले फेरि आफैले मेहनत गर्नुपर्छ के यो कुराहरु अझै मैले भन्दाखेरि तपाईहरुले कम मेहनत गर्नुपर्ने कुराहरु पछाडी आउँदै छन् त्यो भएर इन्दिरलाई चाहिँ यस्तो कुराहरुलाई मैले अलि छिटो भनेको पूर्वाधार उद्योग भौतिक पूर्वाधारको कुरा भयो सेवामूलक उद्योग सेवा उत्पादन तथा प्रदान गर्ने उद्योगहरु सेवा उद्योग सेवामूलक उद्योगमा अब तपाईको
कस्तो उद्योग हुन सक्छ भने स्कुलहरू कलेजहरू सेवामूलक भयो नि, अस्पतालहरू सेवा दिन्छ नि तिनीहरूले, हो त्यस्ता उद्योगहरू। निजी अस्पतालहरू, निजी स्कुलहरू यिनीहरू परे है। सूचना प्रसारण तथा सञ्चार प्रविधि उद्योगहरू, अनि टिभीहरू क्या, एपी कान्तिपुर टिभी, कान्तिपुर समाचार जस्ता उद्योगहरू के तिनीहरू चाहिँ सूचना प्रविधिमा भयो नि, हो त्यस्ता। कृषि तथा वन पैदावारमा आधारित उद्योगहरू, कृषिमा आधारित चिनी उद्योग के भयो त, कृषिमा भयो नि, उहु चाहियो चिनीको लागि, चुरोट कारखानाहरू, अनि त्यसै जुट कारखानाहरू, यिनीहरू चाहिँ कृषि तथा वन पैदावारमा आधारित भयो। जडीबुटी कारखानाहरू, यसरी है। उद्योगको वर्गीकरण तपाईँहरूले एकदम एकछिन मिहिनेत गर्नु भने यो तपाईँहरूलाई आइहाल्छ। अनि क्वेसन सोधिहाल्यो भने भटङटङ लेख्न पाइन्छ, कति आनन्द आउँछ आफूले पढेको कुरा लेख्न पाइयो भने होइन। अब नेपालको औद्योगिक विकासको सम्भावना, अब नेपालको औद्योगिक विकासको सम्भावना भनेको चाहिँ के हो त, स्वदेशी तथा विदेशी लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै गएको लगानी। यहाँ हाम्रा व्यापारीहरू पनि अब लगानी गर्नुपर्छ नेपालमा भने अब बन्द हडताल गर्न पाइँदैन भनेर हामीले कानुन बनाएका छौँ। काम गरेन भने तलब दिनु पर्दैन भन्ने हाम्रो कानुन छ, हो। यस्ता कुराहरूले चाहिँ के छ त, लगानी गर्ने है अब भन्ने कुराहरू वातावरण बन्दै गएको अवस्था छ। अनि गैर आवासीय नेपालीहरूको औद्योगिक विकासमा परिचालन गर्ने गैर आवासीय नेपालीहरू कति छन् होइन, तिनीहरूले पनि लगानी, हामीले गैर आवासीय नेपालीहरूलाई आर्थिक सामाजिक अधिकार सहितको नागरिकता नै दिएका छौँ, लगानी आउँछ भनेरै हो त्यो छ। श्रम सम्बन्धमा सुधार हुँदै गएको छ। पहिले जस्तो ट्रेड युनियनहरू, अब त्यहाँका राजनीति, त्यहाँ उद्योगमा बन्द हडताल गर्ने, नारा जुलुस गर्ने कामहरू घट्दै गएको छ। अनि हाम्रो पूर्वाधार निर्माणहरू, सडकहरू, बत्ती, ऊर्जा हेर्नु त, ऊर्जाको उत्पादन बढ्दै गएको छ नि त, विद्युतको उत्पादनहरू त्यस्तोहरू बढ्दै गएको छ। ती चाहिँ हाम्रा अवसरहरू है, सम्भावनाहरू। त्यस्तै गरी सूचना तथा आधुनिक सञ्चार प्रविधिको विकास भएको छ। शिक्षित एवं शिक्षित जनशक्ति स्वदेशमा नै अब हामी अहिले प्राविधिक शिक्षाहरू पनि बढ्दै गएको छ। यो कुराहरू भनेको पहिलेको भन्दा त बढी छ नि त प्राविधिक पढेको जनशक्तिहरू नेपालमै। दुई ठुला राष्ट्रका बीचमा रहेको हेर्नु त, हामी चाइना छ त्यत्रो ठुलो, विश्वको दोस्रो अर्थतन्त्र, ठुलो अर्थतन्त्र भएको र विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुकमा छौँ हामी, इन्डिया होइन। त्यस्तोमा छौँ भनेपछि हाम्रो त कत्रो ठुलो सम्भावना छ। जति उत्पादन गरे नि हाम्रो लागि बजार छ, त्यो पनि हाम्रो लागि के भयो त, सम्भावना भयो। उद्योगका लागि आवश्यक श्रम शक्ति, अरू मुलुकको तुलनामा हाम्रोमा चाहिँ श्रम शक्ति सस्तो छ। कामदारहरूलाई धेरै पैसा दिनु पर्दैन, अरू देशमा जस्तो कम पैसा दिए पनि हुन्छ। हाम्रो न्यूनतम पारिश्रमिक, यसको आधार भनेको चाहिँ सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गर्छ, नेपाल सरकारले, हो त। न्यूनतम पारिश्रमिकलाई आधार मानेको है। अहिले हाम्रो बल्ल 17,000 पुगेको छ नि न्यूनतम पारिश्रमिक, हो। त्यस्तो श्रम शक्ति चाहिँ हाम्रो के छ त, सस्तो छ। यस्तो कुराले पनि के छ त, उद्योगमा सम्भावना छ है भनिन्छ। यति हुँदाहुँदै पनि नेपालको औद्योगिक क्षेत्रमा समस्याहरू छन्। अब के कस्ता समस्याहरू छन् त हेर्नु है। विगत लामो राजनीतिक सङ्क्रमण अस्थिरतामा लगानी मैत्री वातावरणको अभाव भयो। हामीले 12 वर्ष हामीले के गर्नु पर्यो, द्वन्द्वमा बस्नु पर्यो। त्यसले गर्दा चाहिँ द्वन्द्व भएको ठाउँमा एक त नेपाली व्यापारीहरूले नि लगानी गर्नु भएन, अनि त्यहाँबाट विदेशी व्यापारी त झन् आउने कुरै भयो। यस्तो पनि हाम्रो समस्या। त्यो लगानी त्यतिखेरको कुराले गर्दा अहिले पनि हामी औद्योगिक विकासमा पछाडि परेका छौँ भनेको है। भनेको वैदेशिक लगानी र प्रविधि ल्याउन सकेको छैन, भित्र्याउन सकेको छैन हामीले। वैदेशिक लगानी, प्रविधिलाई नै लगानी नै मान्छ है। वैदेशिक लगानी मात्र लेखे नि हुन्छ, प्रविधि भित्र्याउन सकेको छैन। वैदेशिक लगानी र प्रविधि भित्र्याउन नसक्नु अर्को समस्या हो हाम्रो। त्यसै गरेर ऊर्जा सङ्कट, औद्योगिक असुरक्षा, बन्द हडताल, चन्दा आतङ्क अझै पनि छ क्या हामीसित। यो हामी अब गर्दैनौँ भनेर ऐनले त बोल्यो नि, हाम्रो व्यवहारमा सुधार भएको छैन। अझै पनि अब विद्युतको सङ्कटै छ भनिरहेछ,
इन्डियाबाट कति कुनै अवस्थामा हामीले हिउँदको समयमा विद्युत किन्नु परिरहेको छ। बर्खामा पो बढी हुन्छ त, हिउँदमा त भएको छैन। अझै पनि हामी एकदमै धेरै पर्याप्त खेलो विद्युत उत्पादन गर्न सकेका छैनौँ। औद्योगिक सुरक्षा हामीले प्रदान गर्न सकेका छैनौँ। त्यो कुराहरू पनि हाम्रो समस्याको रूपमा छ। आतंक हुनु यस्ता कुराहरू है। अनि औद्योगिक पूर्वाधारको अपर्याप्तता, औद्योगिक पूर्वाधार भन्नाले के बुझिन्छ त भन्दा सडक, विद्युत, खानेपानी, त्यहाँ चाहिने अरू टेलिफोनको कुरा, इन्टरनेटको कुराहरू, यस्तो कुराहरू औद्योगिक पूर्वाधारको अपर्याप्तता छ। अनि बढ्दो व्यापार घाटा, हेर्नु त हाम्रो व्यापारमा अहिले हामी पढ्छौँ भन्दा नि आज हामी पढ्न भ्याउँदैनौँ, किनभने धेरै टाइम गइसक्यो। प्रतिस्पर्धी वातावरणको कमी छ। परम्परागत उद्योगहरू नै परम्परागत शैलीका छन्। आधुनिक उद्योग, आधुनिक प्रविधि, सूचना प्रविधिमा आधारित उद्योगहरू स्थापना गर्न सकिएको छैन। नीतिगत अन्यलता छ। एउटा नीतिले एक थोक भन्छ, आयकर ऐनले एक थोक भन्छ, औद्योगिक नीतिले एक थोक भन्छ, कृषि नीतिले अर्को थोक भन्छ, यस्तो छ क्या हाम्रो। अनि श्रम नीतिले अर्कै कुरा भनिरहेको हुन्छ। यिनीहरू बीच बाजिएको अवस्था चाहिँ के अन्यलता। श्रमिक र मालिकको सम्बन्ध सहज छैन। वस्तु सेवाको विविधीकरण गर्न सकिएको छैन। यस्तो अवस्था छ। न्यून आन्तरिक उत्पादन र बजार पनि हामीले हाम्रो बजार विस्तारै गर्न सकेको छैनौँ। बजार विस्तार गर्न नसकेको छैन। कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिक बजार विविधीकरण गर्न सकेको छैन, जसले गर्दा उत्पादनमा उद्योगको लागि कच्चा पदार्थको अभाव छ है। यो कृषि चाहिँ यहाँ जोडिएर आयो। अब उद्योग क्षेत्रको विकासका चुनौतीहरू कस्ता चुनौती छन् त भन्दा आवश्यक कानुन र नीति निर्माण र प्रभावकारी कार्यान्वयन गर्नु। चुनौती भनेको चाहिँ पोजिटिभ भाषामा लेखिन्छ है। कानुन नीति निर्माण गरी तिनीहरूको प्रभावकारी कार्यान्वयन गर्नु एउटा चुनौती हाम्रोमा कानुनै बन्दैनन्, बने पनि पूर्ण रूपमा कार्यान्वयन हुँदैनन् भन्ने कुरा हो। लगानी मैत्री वातावरण तयार गरी लगानी सुरक्षाको प्रत्याभूति दिलाउनु, यो पनि हाम्रो लागि चुनौती हो। लगानी सुरक्षा गर्नु, ऊर्जाको पर्याप्त व्यवस्था गर्नु, राजनीतिक प्रतिबद्धता। अब उद्योग क्षेत्रको विकास गर्नुपर्छ भनेर राजनीतिक प्रतिबद्धता हुनु, औद्योगिक पूर्वाधारको विकास स्थापनामा जोड दिनु, वैदेशिक लगानी आकर्षित गर्नु, प्राथमिकताका क्षेत्रहरूको पहिचान गर्नु, यस्ता चुनौतीहरू छन्। अब नेपालमा उद्योग विकासका लागि चाल्नुपर्ने कदमहरू के गर्ने त भन्दा अघि नीतिको कुरा गरेको थियौँ नि हामीले। नीति नै छैन भने आवश्यक नीति तथा कानुनहरू तर्जुमा। अब औद्योगिक नीति 2067 छ, जुन चाहिँ अहिलेको संविधान आउनुभन्दा 5 वर्ष अगाडिको। अब संविधान आएको पनि 8 वर्ष बितिसक्यो कार्यान्वयनमा आएको। अहिलेसम्म हामीले नयाँ औद्योगिक नीति ल्याउनै सकेका छैनौँ। उद्योग नीति नयाँ आउनै सकेको छैन। अब नयाँ नीति बनाउनु पर्यो। राजनीतिक प्रतिबद्धता र स्थायित्व कायम गर्ने। एउटा दलले एउटा कुरा भन्ने, अर्को दलले अर्को कुरा भन्ने, अनि उद्योगीहरू कुनै दलको हुने, कुनै अर्को दलको हुने, यस्तो कुराहरू यस्तो हुनु भएन। उद्योगी भनेको उद्योगी नै हुने हो, नेता हुने होइन भन्ने खाले। उद्योग क्षेत्रकै नेता हो नि त ऊ त। उद्योग क्षेत्रमै उसले लिड गरेर त्यहीँको वृद्धि विकासको लागि गर्ने हो। यता राजनीतिमा आउने भन्दा नि अब यस्तो हाम्रो चाहिँ एउटा राजनीतिक दलले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, यस्तो अन्यलताहरू छ। अब त्यसलाई चाहिँ स्थायित्व गराउनु पर्यो। अब स्वदेशी र विदेशी लगानी मैत्री वातावरण तयार गर्ने, औद्योगिक सुरक्षा र लगानी सुरक्षा गर्ने। उद्योग क्षेत्रको सुरक्षा गर्नु पर्यो। लगानीको चाहिँ लगानी गरेपछि फस्दैन है भन्ने कुरा है। लगानी सुरक्षा भनेको रिटर्न आउँछ भनेको, प्रत्याभूति गर्ने, वैदेशिक लगानी आकर्षण गर्ने। विदेशी लगानी भनेर माथि नै लेखिसक्यो, यहाँ नलेख्नु भयो। स्वदेशी र विदेशी लगानी सम्मानपूर्वक व्यवहार गर्ने। उता यहाँ आएर उद्योग स्थापना गरेर हाम्रो पैसा कमाएर लगो, हाम्रो सबै लुटो भन्ने सोच्ने होइन क्या। राम्रो सोच्नु उनीहरूलाई पोजिटिभ। प्रविधि सूचना तथा प्रविधिको विकास गर्ने है। यो प्रविधिको कुराहरू के भइरहेछ। अनि औद्योगिक पूर्वाधारहरूको विकास गर्ने, यातायात, सञ्चार, बजार पहुँच, औद्योगिक क्षेत्रहरूको विकास गर्ने, ऊर्जामा निरन्तरता उपलब्धता जस्ता पूर्वाधारहरू। औद्योगिक श्रम सम्बन्धलाई सहज बनाउने, सूचना प्रविधिको प्रयोग बढाउने, अनि व्यावसायिक शासनलाई प्रभावकारी बनाउने। यो व्यावसायिक कर्पोरेट गभर्नेन्स सिस्टम भन्छ क्या। कर्पोरेट गभर्नेन्स सिस्टमलाई चाहिँ प्रभावकारी बनाउने। औद्योगिक प्रतिस्पर्धा, गुणस्तरीय उत्पादन, सरकारको नियमन, निजी क्षेत्रको मान्यतालाई चाहिँ राम्रोसँग जोड दिने। अब कुनै व्यापारीले चाहिँ
अहिले कानुनको उल्लङ्घन गरेर कमाइरहेको हुनसक्छ, कुनैले चाहिँ एकदम कानुनले उसलाई चाहिँ अन्यायमा पारिरहेको हुनसक्छ। यस्ता कुराहरू हेर्नु पर्यो नि त औद्योगिक शासनले चाहिँ अब सुशासन मैत्री औद्योगिक शासन चाहियो के। अनि निर्यातयोग्य तुलनात्मक लाभका वस्तुको उत्पादन र विधिकरणमा जोड दिने, अनि त्यसै गरेर समय समयमा लगानी सम्मेलनहरू गर्ने, लगानी सम्मेलन वैशाखमा गर्ने भनेर अस्ति एकचोटि घोषणा भएको थियो नि, तर वैशाखमा नहुने भएको छ फेरि। अब यस्ता लगानी सम्मेलनहरू गर्ने, सम्मेलन मात्रै गरेर भएन, लगानी नै भित्राउने, आर्थिक कूटनीतिलाई सबल बनाउने, औद्योगिक विकासमा सरकार र निजी क्षेत्रले सहकार्य गर्ने, यस्ता कामहरू हामी गर्न सक्छौँ औद्योगिक क्षेत्रको विकासका लागि है। अब नेपालमा घरेलु तथा साना उद्योग विकास हुन नसक्नुका कारणहरू, उद्योग विकास हुन नसक्नुका कारणहरू के हुन् त भन्ने कुराहरू है माथि अलिअलि के लेखेर, यी हुन नसक्नुको कारणहरू, पूर्वाधार विकाससँग सम्बन्धित कारणहरू यसरी नै कारण लेख्न सकिन्छ है। पूर्वाधार यातायात, सडक, यातायात, सञ्चार र विद्युत जस्ता नहुने पूर्वाधारको विस्तार हुन नसक्नु यो है। अनि स्थानीय कच्चा पदार्थ उपयोग र परिचालन नहुनु, यस्ता चाहिँ पूर्वाधार भए। राजनीतिसँग सम्बन्धित कारणहरू, विगतमा लामो समयसम्म रहेको राजनीति अस्थिरताको कारणले बन्द, हडताल र चन्दा आतङ्कको प्रभाव पर्नु, अनि त्यस्तै गरेर सरकारी योजना तथा औद्योगिक नीति फितलो हुनु, यस्ता कारणहरू भए। आर्थिक कारणहरू, सामान बिक्री तथा निर्यात गर्ने बजारको कमी हुनु, सामान त उत्पादन हुन्छ बिक्री हुँदैन, एक त उत्पादन नै महँगो हुन्छ स्थानीय उत्पादन। अब अन्य साडीहरू 1000 रुपियाँमा आउँछ, घरेलुको साडीलाई के पर्छ 10,000 पर्छ, अनि जोसुकै मान्छेले किनेर लाउन सक्छ त सक्दैन नि त, बढी महँगो पनि हो हाम्रो लागि। ग्रामीण क्षेत्रमा लगानी गर्ने व्यक्तिको, अब सहरी क्षेत्रमा बन्न चाहन्छ सबै मान्छेहरू, दुर्गममा गाउँमा जान चाहँदैन, त्यहाँ लगानी छैन, त्यो कुराहरू। अन्य कुराहरू, तालिमको अभाव हुनु, अनि त्यस्तै गएर प्रभावकारी रूपमा कानुनहरू कार्यान्वयन नहुनु, लामो लगानीको सुनिश्चितता नहुनु, यस्ता कारणहरू छन् है। अब हामी सरस्वती व्यापार पढौँ, अलिअलि पढौँ कि नपढौँ ल भन्नु त। अब हामीलाई कति टाइम छ भने 15 मिनट जति छ, व्यापार सकौँ ल। के छ भन्नु त, यहाँसम्म केही छ सोध्नु पर्ने? भोलि गर्ने भनेर लेख्नुभयो एकजनाले। धेरै फास्ट हो, मैले यति बिस्तारै पढाउँदा फास्ट भन्नु सकिँदैन त। अनि यो भन्दा पनि कम पढायो नि त, आज हामीले कृषि पनि सक्ने थिएनौँ यतिको नपढाए त। ल भोलि पढौँला। भोलि चाहिँ फेरि हामीले यो टपिक सक्नै पर्छ है, भोलि हामीले सक्नै पर्छ। तपाईँहरू समयमै आउनु ल। भोलि 6:30 होइन, 6:25मा जोइन हुनु है तपाईँहरू। 6:25मा जोइन हुन सक्नुहुन्छ भोलि भने, भोलि पढौँ। किनभने भोलि हामीले यो सबै सक्नुपर्छ, धेरै छ अझै। 7वटा क्षेत्र हो नि, 2टा क्षेत्र त पढेको छ नि हामीले बल्ल। भोलि 6:25मा जोइन हुने है त सबैजना, 6:25मा ल। ठ्याक्कै 6:30 मैले क्लास सुरु गर्छु, अनि छुट्यो यो भयो त्यो भयो भन्न पाउनु है। होइन बिहान होइन, बेलुका नै हो। होइन पढेर मात्र भएन, के गर्नु, बुझ्नु केही छैन भन्छ। बुझ्न चाहिँ यस्तो हो क्या, यो जति तपाईँ पढ्दै जानुहुन्छ त्यति बुझ्दै गइन्छ। सुरुमा मलाई नि खरदार सुब्बा पढ्दा त्यस्तै हुन्थ्यो, एकदमै नबुझ्ने जस्तो लाग्थ्यो होइन। अब तपाईँ पढ्दै गएपछि पछि आफूलाई के लाग्छ भने, ओहो यति सामान्य कुरा पनि मैले बुझ्दो रहेनछु भन्ने लाग्छ तपाईँलाई। पछि पढ्दै गएपछि बुझिने हो है, आत्तिनु हुँदैन, केही पनि छैन। हामीले के पढ्यौँ त, आर्थिक विकास के हो पढ्यौँ, आर्थिक विकासको महत्त्व के छ भनेर पढ्यौँ, आर्थिक विकासको लक्ष्य के हो भनेर पढ्यौँ होइन त। भन्नु न, आर्थिक विकासका पक्षहरू के हुन् भनेर पढ्यौँ। कृषि भनेको हामीले कृषि त देखिरहेकै छौँ त, हाम्रो दैनिक जीवनमा सम्झिनु न। तपाईँले पढ्ने कुरालाई एकदमै अप्ठ्यारो, हार्ड, डिफिकल्ट नबनाउनु होला। डिफिकल्ट छ
भनेर नभन्नुहोस्। सजिलो छ, म त यो सक्छु भनेर पहिले तपाईँमा चाहिँ के हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ। तपाईँ म सक्छु, मैले सक्नुपर्छ, म गर्छु भनेर कति प्रण गर्नुहुन्छ आफूलाई त्यो अनुसार हुन्छ है। गाह्रो छैन, लोकसेवा गाह्रो नै छैन। तपाईँहरू लोकसेवा गाह्रो छ भन्न थाल्नु पनि कहिले पास गर्नुहुन्न। अब पढ्ने याद गर्ने टिप्स एन्ड ट्रिक्स दिनु न भन्नुभएको छ। यो चाहिँ तपाईँहरूको आफ्नै ट्रिक्स र टिप हुनुपर्छ। लेख्दै पढ्दै म चाहिँ लेख्दै पढ्दै गर्थेँ होइन। र मैले चाहिँ कस्तो गरेको भने मेरो एउटा व्यक्तिगत अनुभव चाहिँ के सुनाउँछु भने मैले चाहिँ सपनामा नि पढ्थेँ, विपनामा नि पढ्थेँ, साथीहरूसित बस्दा नि पढ्थेँ भनेको भित्रभित्र मेरो प्राथमिकता चाहिँ पढाइ नै हुन्थ्यो। अब म खाना खाँदा नि पढ्थेँ, म अब सुत्दा पनि पढ्थेँ, हिँड्दा पनि पढ्थेँ। जतिखेर नै आफ्नो पढाइलाई चाहिँ ध्यान दिनुपर्छ क्या, आफ्नो लक्ष्यमा ध्यान गर्ने के होइन। लेख्न थाल्नु न, पढ्ने बेलामा आउँछ पछि 0 हुन्छ भन्छ। अब यो टाइम कति लाग्यो के लाग्यो नभन, मैले पछि तपाईँहरू पास भएपछि सेयर गरौँला कति कति टाइम लाग्यो, कसरी पढ्यो भने। पास गर्नुहुन्छ तपाईँहरू, यति कसरी पढ्ने, कसरी नाम निकाल्ने भन्ने कुराहरू जसले सोध्छ नि त्यसले पास गर्छ है, त्यसले गर्छ। तपाईँले जसले यो धेरै सोधिराख्नु भएको छ तपाईँ पास हुनुहुन्छ। लेख्दै पढ्दै गर्नुहोस्, क्वेसन एन्सर गर्नुहोस्, क्वेसन एन्सर गरेर मलाई पठाउनुहोस्। मैले हिजो नम्बर पठाएको छु नि तपाईँहरूलाई, वाट्सएपको नम्बर। वाट्सएपमा भाइबर जेमा पठाए नि हुन्छ मलाई, म तपाईँहरूलाई हेरिदिन्छु तपाईँहरूको क्वेसन एन्सर है। ल आजलाई ल त बाई। भोलि अब हामी भोलि चाहिँ 6 बजे है हामी